सबैजनालाई यीशु ख्रिस्टको नाममा फेरि पनि जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि आजको वचन चाहिँ अब हामी ढिला नगरिकन सुरु गर्नेछौँ। अनि आज चाहिँ हामी एउटा महत्त्वपूर्ण विषय हो, जुन विषय चाहिँ ट्याबर्नेकल यानि कि निवास स्थानको विषयमा चाहिँ आज हामी अध्ययन गर्न अथवा वचन सुन्न हामी जाँदैछौँ है। अब निवास स्थान लाई चाहिँ अङ्ग्रेजीमा हामीले हेर्छौँ भने चाहिँ ट्याबर्नेकल भनेर भनिएको छ। अनि ट्याबर्नेकलको विषयमा हामी आज हेर्नेछौँ। अब ट्याबर्नेकलको कुरा गर्नुपर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मोसा अगमवक्तालाई चाहिँ है ट्याबर्नेकल बनाउनु भनेर चाहिँ परमेश्वरले आज्ञा गर्नुभयो। अनि आज्ञा मात्र गर्नु भएन कि उहाँले चाहिँ ट्याबर्नेकलमा के कस्ता कुराहरू हुनुपर्दछ होइन, कतिवटा भागहरू हुनुपर्ने, के कस्ता कुराहरू चलाउनु पर्ने, त्यहाँभित्र के कुराहरू राख्नु पर्दछ, ती सबै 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 कुराको चाहिँ नि परमेश्वरले चाहिँ के दिनुभयो त भन्दा विवरण दिनुभयो। र अनि उहाँले के भन्नुभयो, मैले जे भनेको छु त्यस्तै गरेर चाहिँ तिमीले चाहिँ के बनाउनु, निवास स्थान बनाउनु भनेर चाहिँ परमेश्वरले भन्नुभयो। आमेन। अनि यो आज्ञालाई चाहिँ हामी प्रस्थान 25:40 हामी देख्न सक्दछौँ। कृपया प्रस्थान 25:40 पद पढिदिनुहोस् त। अनि हेर, त्यस पहाडमा तिमीलाई तिमीहरूको जुन नमुना देखाएको छ सोही नमुना मुताबिक तिमीले तिनलाई बनाउनु। हेर्नुहोस् त, यहाँनिर परमेश्वरले पर्वतमा है जानुहुँदाखेरि चाहिँ मोसा अगमवक्तालाई चाहिँ यसरी यसरी बनाउनु भनेर भन्नुभएको थियो। मैले जे कुरा तिमीलाई प्याटर्न दिएको छु है त्यही मुताबिक चाहिँ के गर्नु, तिमीले बनाउनु, त्योभन्दा अलिकति यता दायाँ बायाँ हुनु हुँदैन भनेर चाहिँ परमेश्वरले भन्नुभयो। हेर्नुहोस् है, एकदमै एक्ज्याक्टली त्यही कुरा नै तिमीहरूले चाहिँ बनाउनु पर्छ है भनेर चाहिँ परमेश्वरले चाहिँ भन्नुभयो। आमेन। बुझ्दै हुनुहुन्छ? अनि अब अनि हामीले हेर्दछौँ भने प्रस्थान 39:43 पदमा हामी आइपुग्दै गर्दा चाहिँ हामीले के कुरालाई देख्दछौँ भने त्यहाँनिर चाहिँ है परमेश्वरले बनाऊ भन्नुभएको मुताबिक चाहिँ ट्याबर्नेकल चाहिँ बनाएर चाहिँ तयार भयो भनेर चाहिँ त्यहाँनिर हामी लेखिएको हामी पाउँदछौँ। आउनुहोस् हामी प्रस्थान 39:43 पद पनि हामी हेर्नेछौँ। सिस्टर रोमीलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अनि मोसाले सबै काम दिए। अनि हेर, जस्तो परमप्रभुले आज्ञा गर्नुभएको थियो त्यस्तै तिमीहरूले त्यो गरेका थिए, त्यस्तै तिमीहरूले गरेका थिए। मोसाले तिमीहरूलाई आशीर्वाद। हेर्नुहोस् त, यहाँ परमेश्वरले है यहाँ के भनेको छ, परमेश्वरले जस्तो आज्ञा गर्नुभएको थियो त्यही मुताबिक चाहिँ उनीहरूले के गरे, ती सबै कामहरू चाहिँ गरे। आमेन। अनि अझै हामीले हेर्दछौँ भने ट्याबर्नेकल चाहिँ कहाँ हुनुपर्दथ्यो त भन्दाखेरि है छाउनीहरू हुँदथ्यो। हामीलाई थाहा छ 12 कुल, थाहा छ कि छैन हामीलाई? 12 कुल थाहा छ नि होइन? हो, इजरायलीहरू त इजरायलीहरूको कुल हो। अब त्यहाँ उनीहरूको बिचमा चाहिँ के हुनुपर्दथ्यो त भन्दा निवास स्थान हुनुपर्दथ्यो। बिचमा चाहिँ निवास स्थान हुनुपर्ने र वरिपरि पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर चाहिँ त्यो क्याम्पले, अङ्ग्रेजीमा क्याम्प भनिएको छ, नेपालीमा छाउनी भनिएको छ, हो त्यो छाउनीले चाहिँ के गरेको हुनुपर्दथ्यो, घेरिएको र बिचमा चाहिँ ट्याबर्नेकल यानि कि निवास स्थान हुनुपर्ने हुँदथ्यो है। अब यति कुरा अब हामीले हेर्दै गर्दाखेरि है किन चाहिँ परमेश्वरले ट्याबर्नेकल बनाउनु भन्नुभयो भन्ने चाहिँ प्रश्न हामीलाई आउन सक्दछ होइन र है। पुरानो करारमा त उनी बनाउनु भयो होइन, बनाउनु लगाउनु भयो र उनीहरूले बनाएर त्यहाँनिर चाहिँ विभिन्न विधि विधानका कुराहरू थिए गर्नुपर्ने, परमेश्वरले भन्नुभएको कुराहरू उनीहरूले गरे। तर आज हामी मण्डलीको लागि चाहिँ ट्याबर्नेकलले चाहिँ के अर्थ राख्दछ त भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी हुँदछ। आमेन। परमेश्वरले साँच्चैकै त्यही कुरा गर्नको लागि त बिल्कुलै हामीलाई भन्नुभएको छैन होइन, नयाँ मण्डलीलाई त। त्यसो हो भने मण्डलीको लागि चाहिँ के हो त
भन्ने कुरा चाहिँ अब हामी हेर्नेछौँ। आउनुहोस् हिब्रू 8:5 हामी पढ्नेछौँ। सिस्टर मुनालाई हिब्रो 8:5 पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तिनीहरूले स्वर्गका चिजहरूका नमुना र छायाको सेवा गर्दछन्, जसरी मूसाले निवास स्थान बनाउन लागेको बेलामा परमेश्वरबाट निर्देशन पाएका थिए, किनकि उहाँ भन्नुहुन्छ, हेर तिमीलाई पहाडमा देखाएको नमुना अनुसार तिमीले सबै कुराहरू बनाउनु। हेर्नुहोस् त यहाँ के भनेको छ, नमुना र छायाको सेवा गर्दछन् भनेर यहाँ लेखिएको छ। तिनीहरूले स्वर्गका चिजहरूका नमुना र छायाको सेवा गर्दछन्। पुरानो करारमा लेखिएका कुराहरू चाहिँ के हुन् त भन्दाखेरि छाया हुन्, टाइप है, हामीले हेऱ्यौँ नि होइन, टाइप्स एन्ड एन्टी टाइप भन्ने कुरा हामीले च्याप्टर 11 हामीले पढेका छौँ होइन र वचन सुनेका छौँ। सो पुरानो करारमा दिएका कुराहरू चाहिँ के हो त भन्दाखेरि पुरै छायाहरू हुन् र वास्तविकता चाहिँ कहाँ पुरा हुँदछ भनेर लेखिएको छ कलसी 2:16-17 ख्रिस्टमा, आमेन। अनि पुरानो करारमा अझै हामी रोमीको पुस्तकमा पनि अब हामीले हेर्दछौँ भने पुरानो समयमा लेखिएका कुराहरू चाहिँ हाम्रा निम्ति, हाम्रा भनेको को मण्डलीका निम्ति चाहिँ के हुन् त भन्दाखेरि एउटा सिक्ने लेसन हुन्, जुन कारणले गर्दा चाहिँ उनीहरूले हौसला प्राप्त गरून् भन्ने कुराहरू पनि लेखिएको हामी पाउँदछौँ। त्यसो हो भने ट्याबर्नेकल चाहिँ के हो त भन्दाखेरि स्वर्गीय कुराको, हेभेनली थिङ्सको चाहिँ के रहेछ त, के रहेछ, छाया रहेछ। यसो हो भने मण्डलीको निम्ति चाहिँ स्पिरिचुअल मिनिङ चाहिँ नि ट्याबर्नेकलमा लुकेको छ, आमेन। अब यति कुरा हाम्रो मनमा राख्दै अब हामी चाहिँ ट्याबर्नेकल कसरी बनेको थियो त भन्ने कुरा सरसर्ती ट्याबर्नेकलको विषयमा हामी पहिला हेर्नेछौँ है, बुझ्दै हुनुहुन्छ। अनि मैले जति पनि कुराहरू तपाईँहरूलाई बताउँछु नि ट्याबर्नेकलमा यो कुराहरू थियो, यो यहाँ थियो, यहाँ थियो भन्ने कुराहरू हुँदछ नि, ती सबै कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। ती सबै कुराहरूको अर्थलाई हामी हेर्ने नै छौँ। यसै कारणले गर्दाखेरि अब म जे कुराहरू बताउँदछु ती कुराहरूलाई तपाईँले एकदमै ध्यान दिएर सुनिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब परमेश्वरले बनाउनु लगाउनु भयो मोसाद्वारा, हामीलाई थाहा छ। अब यो चाहिँ कहाँबाट सुरु भएको छ त भन्दा कन्स्ट्रक्सनका कुराहरू चाहिँ, बनाउने कुराहरू चाहिँ प्रस्थान 25:27 हामीले हेर्दछौँ भने चाहिँ त्यहाँनिर चाहिँ के कुरा कसरी बनाउने भन्ने कुराको चाहिँ व्याख्या गरिएको हामी पाउँदछौँ है। र अब ट्याबर्नेकल त बनायो, बनाइसकेपछि त्यहाँभित्र के कुराहरू गर्नुपर्दछन् त भन्ने कुराहरू चाहिँ प्रस्थान 35:40 चाहिँ हामी ती कुराहरूलाई पाउँदछौँ। बुझ्दै हुनुहुन्छ, यतिसम्म बुझ्नुभयो र घर गएर तपाईँहरूले यी कुराहरूलाई हेर्न सक्नुहुन्छ र पढ्न पनि सक्नुहुन्छ है त। अब हामीले हेर्दछौँ भने यो जुन तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ पिक्चरमा, यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ कोट भनिँदछ है, कोट भनिएको छ, र नेपालीमा चाहिँ यसलाई आँगन भनेर भनिएको हामी पाउँदछौँ। नेपाली बाइबलमा हामी हेर्दछौँ भने आँगन भनिएको छ। अब यो आँगनको चाहिँ कति बाई कति हुँदथ्यो त भन्दा यसको लम्बाइ चाहिँ 150 फिट थियो भने यसको चौडाइ चाहिँ कति, 75 फिटको थियो है त, ठिक छ। अब कोटको चाहिँ आँगनको चाहिँ है लम्बाइ चौडाइ चाहिँ यति थियो भने अब यसभित्र चाहिँ प्रपर ट्याबर्नेकल भन्ने चाहिँ हुँदथ्यो। सुन्नुहोस् है, प्रपर ट्याबर्नेकल, अब यो प्रपर ट्याबर्नेकल चाहिँ कति बाई कतिको हुँदथ्यो त भन्दा 45 फिट है लम्बाइ, चौडाइमा 15 फिट र उचाइमा 15 फिट, बुझ्दै हुनुहुन्छ है। अब यो अहिलेसम्म हामीले दुई भागलाई हेऱ्यौँ, अब यो प्रपर ट्याबर्नेकल प्रपरलाई चाहिँ नि, सुन्नुहोस् है, ट्याबर्नेकल प्रपरलाई चाहिँ दुई भागमा विभाजित गरिएको हामी पाउँदछौँ। त्यो दुई भाग चाहिँ के हुन् त भन्दाखेरि एउटा होली, नेपालीमा पवित्र स्थान, र अर्को चाहिँ मोस्ट होली, बुझ्दै हुनुहुन्छ, मोस्ट होली। अब मोस्ट होली भनेको चाहिँ महापवित्र स्थान। अब पवित्र स्थानको चाहिँ हामीले हेर्ने हो भने यो चाहिँ 30 फिटको लम्बाइको, चौडाइ 15 फिट र उचाइ पनि 15 फिटको रहेको थियो भने मोस्ट होलीको चाहिँ 15
पन्ध्र पन्ध्र है, लम्बाइ पनि पन्ध्र, चौडाइ पनि पन्ध्र र उचाइ पनि पन्ध्र रहेको हामी पाउँदछौँ। अब यहाँ यो ट्याबर्नेकल बनाउँदै गर्दाखेरि चाहिँ परमेश्वरले विशेष किसिमको चाहिँ काठलाई चाहिँ चलाउनु भनेर चाहिँ परमेश्वरले आज्ञा गर्नुभयो। अनि त्यो काठ चाहिँ के हो त भन्दा सितिम है, आकाशीय उड भनेर पनि भनिएको छ। अब यो आकाशीय उडको विशेषतालाई अब हामीले हेर्दछौँ भने नि यो आकाशीय उड चाहिँ कस्तो हो त भन्दाखेरि एकदमै किराहरूले नखाने, बुझ्दै हुनुहुन्छ, किराहरूले नखाने। जस्तै हामी हेर्दछौँ भने नेपालमा हामी भन्दछौँ नि होइन अग्राटको काठ भन्छौँ नि, एकदमै बलियो एकदमै लामो समयसम्म टिक्ने काठ भनेर हामी भन्दछौँ। त्यस्तै सिक्किमको काठ पनि एकदमै लामो समयसम्म टिक्ने होइन काठ, अब किराले नखाने र साथसाथै एकदमै बास्ना हुने, बुझ्दै हुनुहुन्छ, यो काठलाई चाहिँ परमेश्वरले चलाउनु भनेर चाहिँ भन्नुभयो। अब त्यहाँ भन्दै गर्नुहुँदाखेरि चाहिँ उहाँले के बनाउनु भन्नुभयो त भन्दा पिल्लर बनाउनु हो, खाँबा बनाउनु काठको, एकदमै त्यो काठको खाँबा बनाउनु र खाँबालाई चाहिँ के गर्नु सुनले बाहिरबाट मोहर्नु, देख्दै हुनुहुन्छ हो, यसरी सुनले मोहरेर चाहिँ नि पवित्र स्थान र महापवित्र स्थानमा चाहिँ राखिन्थ्यो, कहाँ पवित्र स्थान र महापवित्र स्थानमा है त। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो खामा बनाउने र खामाको सबैभन्दा तलपट्टि चाहिँ हेर्नुहोस् त तपाईँले त्यो पिलिक पिलिक गरिराखेको देख्दै हुनुहुन्छ, त्यसलाई चाहिँ है सकेट भनेर भनिँदछ भने नेपालीमा चाहिँ चुला घर भनेर भनिएको छ, जुन चाहिँ तलपट्टि राखिने। यहाँ हेर्नुहोस् है त, सिधै त्यो खामालाई चाहिँ सिधै भुइँमा अथवा बालुवामा चाहिँ गाडिँदैन थियो, तर केमा गाडिन्थ्यो त भन्दाखेरि पहिला चाहिँ त्यो सकेट चुला घरहरू चाहिँ पहिला गाडिन्थ्यो र त्यसमाथि चाहिँ के राखिन्थ्यो त भन्दा त्यो खामाहरू चाहिँ एक अर्को गर्दै चाहिँ राखिन्थ्यो, बुझ्दै हुनुहुन्छ। अनि यो चुला घर चाहिँ के को हुँदथ्यो त, के को हुँदथ्यो भन्दा यो चाहिँ ब्रासको हुँदथ्यो है त। अब हेर्नुहोस् है त, अब हामी अगाडि बढौँ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हेर्नुहोस् यहाँनिर सबै कुराहरू यसरी बनाइन्थ्यो, हेर्नुहोस् है त, यसरी राखेर बनाइन्थ्यो। अब त्यहाँ साथसाथै त्यो राख्दाखेरि चाहिँ अब त्यत्तिकै राख्दै गर्दा मात्र त बलियो हुँदैन नि, हुन्छ र, अब बलियो नहुने भइसकेपछि चाहिँ परमेश्वरले के पनि गर्नु आज्ञा दिनुभएको थियो त भन्दाखेरि रड बनाउने र त्यो खामाहरूमा चाहिँ सानो सानो मुन्द्रा जस्तो निकालेको देख्नुभयो तपाईँहरूले, सानो सानो मुन्द्रा मुन्द्रा देख्नुभयो, हेर्नुहोस् त यहाँ हो, यो मुन्द्राभित्र चाहिँ त्यो रड चाहिँ के गरिदिने, गोल्डन रड चाहिँ हालिदिने ताकि एकदमै बलियो होस् भनेर। यति मात्र होइन, यति मात्र नभएर त्यो बिचमा पनि के, यो जुन काठ तपाईँहरूले देख्दै हुनुहुन्छ नि खामाको बिचबाट पनि के राखिन्थ्यो त भन्दाखेरि त्यो रड चाहिँ घुसाइन्थ्यो, यसरी हेर्नुहोस् है यहाँ देख्दै हुनुहुन्छ, यसरी घुसाइन्थ्यो ताकि चाहिँ जस्तो सुकै परिस्थितिहरूमा पनि के होस् त भन्दाखेरि ट्याबर्नेकल त लड्नु त भएन होइन हो, यसरी चाहिँ परमेश्वरले बनाउनको निम्ति चाहिँ आज्ञा गर्नुभयो, देख्दै हुनुहुन्छ यहाँ पिक्चरमा भिडियोमा हो, यसरी चाहिँ बनाउनलाई परमेश्वरले आज्ञा गर्नुभयो। अब यहाँ हामीले यति कुरालाई हेऱ्यौँ, अब हेर्नुहोस् है त, मोस्ट होली र होलीमा अघि नै मैले तपाईँलाई भनिसकेको छु है, ट्याबर्नेकल प्रपरलाई चाहिँ दुई भागमा विभाजित गरिएको थियो। अब मोस्ट होली र होलीमा हेर्नुहोस् है त, त्यहाँ हामी के पाउँदछौँ त भन्दाखेरि होली यानि कि पवित्र स्थानभित्र छिर्नुभन्दा अगाडि पनि त्यहाँनिर चाहिँ एउटा गेट हुँदथ्यो, जुन है जुन गेट चाहिँ के को हुँदथ्यो त भन्दाखेरि त्यहाँ चाहिँ पर्दा राखिन्थ्यो है त, पर्दा चाहिँ के मिहिन मलमलको हुँदथ्यो भने मिहिन मलमलमा चाहिँ करुब चाहिँ बनाएको हुँदथ्यो है, करुब बनाएको हुँदथ्यो, अनि त्यो धागो चाहिँ के चलाएको हुँदथ्यो त भन्दाखेरि निलो है, रातो स्कारलेट र पर्पल भनेको बैजनी कलर चाहिँ लगाएर चाहिँ त्यहाँनिर चाहिँ के बनाएको हुँदथ्यो त, के बनाएको हुँदथ्यो, खरुब बनाएको चाहिँ हुँदथ्यो। अब हेर्नुहोस् है यहाँनिर तपाईँहरूले देख्न सक्नुहुँदछ, यो चाहिँ पवित्र स्थानभित्र छिर्नुभन्दा अगाडि जान त्यो गेट अथवा वेल भनेर भनिएको छ भने, दोस्रो तपाईँहरूले देख्न सक्नुहुन्छ ए महापवित्र स्थानभित्र छिर्नुभन्दा अगाडि पनि यो वेल हुँदथ्यो, यो चाहिँ सेम टु सेम है, पवित्र स्थानमा जे छ महापवित्र स्थान छिर्नुभन्दा अगाडि पनि त्यही नै प्रयोग गरेको हामी पाउँदछौँ। अनि यो चाहिँ त्यति मात्र होइन,
मेन गेटमा पनि है ताबर्नाको भित्र छिर्ने मेन गेट हुन्छ नि हो त्यो गेटमा पनि सोही कुरा चाहिँ है सोही वेल गेटमा चाहिँ त्यही चलाएको चाहिँ हामी पाउँदछौँ। अब माथि कभरिङ्सको कुरा गर्नुपर्दाखेरि चाहिँ हेर्नुहोस् है विभिन्न कभरिङ्सहरूले चाहिँ ट्याबर्नेकललाई चाहिँ छोपेको हामी पाउँदछौँ। अब हेर्नुहोस् है त अब कति कतिवटा कुराले छोपेको हामी पाउँदछौँ त भन्दाखेरि पहिलो चाहिँ मिहिन मलमलमा खरुबहरूले बुट्टा भरेको कुराले सबैभन्दा पहिला है। दोस्रोमा चाहिँ गोठको फरले है रौँले अनि तेस्रो चाहिँ ऱ्याम्सको स्किनले र चौथो अन्तिम चाहिँ सिल्क हुन्छ नि समुद्रमा पाउने त्यसको स्किनले चाहिँ के गरेको हुँदथ्यो त अन्त छोपिएको हामी पाउँदछौँ होइन। अब छोपिएको किन त भन्दाखेरि कुनै पनि पानी केही कुराहरू चाहिँ भित्र नपसोस् भनेर चाहिँ यसरी एकदमै मजाले चाहिँ छोपिएको पनि हामी पाउँदछौँ जुन कुरा परमेश्वरले नै आज्ञा गर्नुभयो है त। अब हामीले हेर्दछौँ भने कोट भनेर हामीले भन्यौँ नि जुन कोटलाई चाहिँ बारेको कुरा चाहिँ केले बारेको थियो त भन्दाखेरि पुरा मिहिन मलमल है वाइट लिनेन अङ्ग्रेजीमा चाहिँ वाइट लिनेन भनिएको छ र नेपालीमा हामी मिहिन मलमल भन्ने शब्द प्रयोग गरेको हामी पाउँदछौँ र अनि त्यहाँनिर चाहिँ नि पवित्र स्थान र महापवित्र स्थानमा चाहिँ के गरेको हुँदथ्यो त काठै हो र काठमा चाहिँ सुनले मोहरेको हामी पाउँदथ्यौँ भने यहाँनिर चाहिँ जुन कोटमा चाहिँ लगाइएको खाबा हुन्छ नि त्यो खाबामा चाहिँ के गरेको हुँदैन थियो भने सुनले मोहरेको हामी पाउँदैनौँ काठ मात्रै चलाइएको हामी पाउँदछौँ र साथसाथै त्यहाँ चुल्हा घरहरू चाहिँ एउटा ब्रासको माथि टुप्पोमा चाहिँ चाँदीको र जुन अब अड्डाउनको निम्ति त बान्न त पर्यो र बान्नेलाई चाहिँ चाँदीले चाहिँ प्योर सिल्भरको डोरीले चाहिँ है अथवा सिक्रीले चाहिँ त्यसलाई अड्ढाएको हामी पाउँदछौँ बुझ्दै हुनुहुन्छ। र अब हामी गेटमा आइपुग्यौँ र गेट अघि नै मैले तपाईँहरूलाई बताइसकेँ है गेटमा पनि एउटै कुरा पवित्र स्थानभित्र छिर्नुभन्दा अगाडिको पर्दा पनि एउटै हुँदथ्यो र महापवित्र स्थानभित्र छिर्नुभन्दा अगाडिको पर्दा पनि एउटै हुँदथ्यो बुझ्दै हुनुहुन्छ। र अब गेट बा गेटको कुरा मैले गरेँ र अघि नै मैले तपाईँहरूलाई के कुरा बताएको छु भने ट्याबर्नेकल चाहिँ कहाँ हुनुपर्दथ्यो अरे कसको बिचमा कसको बिचमा हो छाउनेहरूको बिचमा हुँदथ्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ सानो सानो हेर्नुहोस् त त्यहाँ घरहरू जस्तो पालहरू टाँगेको जस्तो अनि त्यो चाहिँ त्यो है एउटा दिशामा मात्र होइन यो यहाँनिर एउटा दिशामा मात्रै देखेको छ तर पुरै पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा चाहिँ क्याम्पहरू छाउनेहरू चाहिँ हुँदथ्यो। अब गेटबाट छिर्ने बित्तिकै सुन्नुहोस् है अब गेटबाट जब हामी छिर्दछौँ छिर्ने बित्तिकै चाहिँ हामीले के कुरालाई देख्दछौँ त भन्दाखेरि एउटा अल्टर एउटा वेदीलाई देख्दछौँ अङ्ग्रेजीमा चाहिँ त्यसलाई ब्रजन अल्टर भनेर भनेको छ ब्रजन अल्टर है त। अब भित्रको चाहिँ पवित्र स्थान र महापवित्र स्थानमा चाहिँ सुनै सुनले मोहरेको कुराहरू हामी पाउँदथ्यौँ भने यहाँनिर चाहिँ ब्रासले मोहरेको हामी पाउँदछौँ। सुन्नुहोस् है काठ नै हो काठको नै बनिएको हो तर काठलाई चाहिँ केले मोहरेको ब्रासले बुझ्दै हुनुहुन्छ है ब्रासले मोहरेको हामी पाउँदछौँ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको उचाइ चाहिँ 4.5 फिटको हेर्नुहोस् है उचाइ नै कति 4.5 फिट र लम्बाइ र चौडाइ चाहिँ 7.5 फिटको थियो भने चाहिँ एकदमै ठुलो अल्टर हो यो चाहिँ है ठुलो अल्टर हो। अब यहाँ चाहिँ के गरिन्थ्यो त भन्दाखेरि ब्लक्स साढे होइन बर भनेर पनि भनिएको छ र जति पनि सेक्रिफाइस गर्नुपर्ने कुराहरू छन् ती सबै कुराहरू चाहिँ यो ठुलो ब्रजन अल्टरमा चाहिँ के गरिन्थ्यो सेक्रिफाइस गरिन्थ्यो। सुन्नुहोस् है अब ब्रजन अल्टरबाट अलिकति अगाडि गइसकेपछि चाहिँ के पाउँदछौँ त भने लेबर भन्ने हामी पाउँदछौँ है लेबर नेपालीमा चाहिँ बाटा भनेर भनिएको छ अनि यो पनि के हुँदथ्यो त भन्दाखेरि ब्रासकै हुँदथ्यो जुनमा चाहिँ के हुँदथ्यो भन्दा पानी होइन अनि यहाँ लेबी अनि त्यसपछि पुजारीहरूले चाहिँ के गर्ने काम गर्दथे त भन्दाखेरि हात खुट्टा धुने काम चाहिँ गर्दथे केले जगले उभाएर होइन यी कुराहरू गर्ने काम गर्दथे। अब हेर्नुहोस् है हामी कोर्टमा के कुराहरू हुने रहेछ नि त
कोटमा एउटा त व्हाइट लिनेनले पुरै बारेको र गेट हुँदछ, गेट चाहिँ कहाँ मात्र हुँदछ, एउटै ठाउँमा एउटै दिशामा हुँदथ्यो, अनि त्यो एउटै मात्र गेट हुँदथ्यो, त्यो चाहिँ इस्टमा एउटै मात्र गेट, अरू कुनै पनि गेट छैन है। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। र अब त्यहाँबाट अनि कोर्टमा चाहिँ अरू के कुरा हामी पायौँ त, गेटबाट छिर्ने बित्तिकै ब्रजन अल्टर, ब्रजन अल्टरबाट अलिक अगाडि जाने बित्तिकै लेबर, ती सबै कुराहरू चाहिँ केले बनेका थिए, केले मोहरेका थिए, ब्रान्सले। यति कुरा अब हामीले बुझिसकेपछि अब हामी अगाडि बढ्छौँ। अब चाहिँ कहाँनिर हामी पुग्दछौँ त भन्दा, होली पवित्र स्थान है, पवित्र स्थानमा। अब पवित्र स्थानभित्र चाहिँ के हुँदथ्यो त भनेर हामीले हेर्दछौँ भने, छिर्ने बित्तिकै दायाँ साइडमा सुन्नुहोस् है, अघि मैले के भने इस्ट इस्टमा मात्रै ढोका थियो हो, राइट, इस्टमा मात्रै छ भने राइट ह्यान्ड साइडमा के पर्ने भयो, अब नर्थ, लेफ्ट ह्यान्ड साइडमा साउथ पर्ने भयो हो। यो चाहिँ हामीले यस पश्चात अब हामीले हेर्ने जुन वचन हामी सुन्छौँ त्यो एकदमै महत्त्वपूर्ण छ, यो हामीलाई चाहिन्छ यो दिशा। हामी यसपछि अर्को 32, यो चाहिँ 31 नम्बरको स्टडी हो, हामी 32मा चाहिँ हामी हेर्छौँ डे अफ एटोनमेन्ट है, हामी हेर्छौँ, त्यसमा हामीलाई एकदमै चाहिन्छ। त्यसै कारणले गर्दाखेरि अब दायाँ साइडमा चाहिँ के थियो त भन्दाखेरि टेबल अफ सुब्रेड, बुझ्दै हुनुहुन्छ। टेबल अफ सुब्रेड, टेबल केले बनेको हुँदथ्यो त भन्दाखेरि टेबल अफ सुब्रेड, टेबल पनि काठले नै बनेको, कुन काठ, सोही सितिम है, त्यही काठ हो। र बाहिर चाहिँ केले मरेको हुँदथ्यो त भन्दा सुनले मरेको हुँदथ्यो, र त्यसमा चाहिँ छ छ लहरको चाहिँ रोटीहरू चाहिँ दुई ठाउँमा चाहिँ हामी पाउँदछौँ, ठिक छ, छवटा छवटा गर्दाखेरि चाहिँ 12 रोटी ए छ छ गरेर चाहिँ राखिएको हामी पाउँदछौँ। र छवटाको लहरको माथि पनि है त्यहाँनिर इन्सेन्स राखिएको, नेपालीमा मुर्र भनेर भनिँदछ होइन, त्यो राखिएको हामी पाउँदछौँ दुवै ठाउँमा, ठिक छ, छ छ लहरको माथि मुठी, एक मुठी मुर्र र अर्को छ लहरको माथि पनि एक मुठी, यसरी चाहिँ राखिएको चाहिँ हामी पाउँदछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, देख्नुभयो नि होइन ल। अब ए टेबल अफ सुब्रेड हो यो। अब यसको बायाँपट्टि है, बायाँपट्टि यानि कि कुनमा भयो, नर्थ साउथपट्टि चाहिँ है, सुन्नुहोस् है, साउथपट्टि चाहिँ के भयो त भन्दा गोल्डन क्यान्डल स्टिक राखिएको हामी पाउँदछौँ। अनि यहाँ गोल्डन क्यान्डल स्टिक चाहिँ केबाट बनिएको हुँदथ्यो त भन्दा प्योर गोल्ड, र एकदमै यो चाहिँ पिटेर कुटेर एउटै सुनबाट चाहिँ बनाइएको हुँदथ्यो, हेर्नुहोस् है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ नि होइन। हामीले सेभेन चर्चेसका कुराहरू पढ्दै गर्दाखेरि है, त्यसबारेमा वचन सुन्दै गर्दाखेरि पनि हामीले हेरेका छौँ होइन र, सेभेन क्यान्डल स्टिक्स हेर्नुहोस् है, एउटै हो तर त्यसमा चाहिँ 7 ब्रान्चेस भएको, र टुप्पो टुप्पोमा चाहिँ फुल जस्तो होइन फल जस्तो देखिएको हुँदथ्यो। अब यो क्यान्डल स्टिक चाहिँ के गर्नु पर्दथ्यो त भन्दाखेरि, हरेक दिन चाहिँ पुजारीले चाहिँ के गर्नुपर्ने, जाने तेल हाल्ने होइन, त्यसपछि सफा गर्ने काम चाहिँ हरेक दिन चाहिँ पुजारीले चाहिँ गर्नुपर्ने हुँदथ्यो है, तेल थपिराख्ने होइन, ताकि त्यो चाहिँ कहिले पनि किन होस् ननिभोस्। अनि यहाँनिरको होलीभित्र जब हामी छेड्दछौँ नि, बाहिरबाट चाहिँ कुनै पनि प्रकाश आउँदैन थियो होलीमा चाहिँ, बुझ्दै हुनुहुन्छ, होलीमा चाहिँ के हुँदैन थियो अरे, बाहिरको प्रकाश बाहिरको कुरा केही नै आउँदैन थियो, तर एउटै ज्योति भनेको चाहिँ के हो त भन्दा क्यान्डल स्टिकबाट आएको ज्योति मात्रै चाहिँ के हो त, एउटै ज्योति चाहिँ कहाँ थियो, होलीमा चाहिँ भएको हामी पाउँदछौँ, बुझ्दै हुनुहुन्छ, हो हामीले याद गर्नु जरुरी छ है यति। अब त्यसको ठ्याक्को बिचमा चाहिँ अब दायाँपट्टि हाम्रो के थियो, दायाँपट्टि के थियो हाम्रो, टेबल अफ सुब्रेड, बायाँपट्टि क्यान्डल स्टिक हो, त्यसको ठ्याक्को बिचमा चाहिँ इन बिट्विन है, अलिकति अगाडि गएर बिचमा चाहिँ महापवित्र स्थानभित्र छिर्नुभन्दा अगाडि चाहिँ त्यहाँनिर चाहिँ हामी के पाउँदछौँ त भन्दाखेरि, गोल्डन अल्टर पनि भनिन्छ यसलाई, अथवा गोल्डन इन्सेन्स अल्टर पनि भनिएको हामी पाउँदछौँ हो, त्यो अल्टर चाहिँ हामी
पाउँदछौँ। अनि यहाँनिर चाहिँ के गरिन्दथ्यो त भन्दा, जुन बाहिर सुन्नुहोस् है, बाहिर ब्राजन अल्टरमा के गरिन्थ्यो, त्यहाँनिर सेक्रिफाइस गरिन्थ्यो नि, होइन? हो, त्यो सेक्रिफाइस गर्दाखेरिको त्यो एकदमै त्यो आगोको राप हुन्छ नि, रापको कोइला हो, त्यो कोइला चाहिँ यहाँ लिएर आएर राखिन्थ्यो। सुन्दै हुनुहुन्छ? हाम्रो नेपाली बाइबललाई एकदमै झरझराउँदो राप आउने कोइला भनेर लेखिएको हामी पाउँदछौँ। हो, त्यो लिएर आएर यहाँ राखिन्थ्यो। र जुन अघि टेबल अफ सुप ब्रेडमा, ब्रेडको माथि चाहिँ त्यो के राखेको हुन्थ्यो, इन्सेन्स राखेको हुन्थ्यो नि। हो, त्यो इन्सेन्स चाहिँ लिएर आएर कहाँ राखिन्छ त, यहाँ राखिन्थ्यो। र ताकि यहाँनिर राखिसकेपछि चाहिँ त्यो एकदमै धुवाई धुवा निस्केर चाहिँ मिठो बास्ना सुवासनाले चाहिँ के हुँदथ्यो त भन्दा, होली है, पवित्र स्थान पुरा भरिन्दथ्यो। अनि त्यहाँ मात्र होइन, त्यो पुरा भरेर चाहिँ कहाँसम्म जाँदथ्यो त भन्दाखेरि महापवित्र स्थानभित्रसम्म चाहिँ छिर्दथ्यो। बुझ्दै हुनुहुन्छ? यतिसम्म बुझ्दै हुनुहुन्छ? हो, अब होलीभित्र चाहिँ कतिवटा कुरा हुने रहेछन् त भन्दा, तिनवटा कुराहरू हुने रहेछन्, जुन कुरा अहिले भर्खरै हामीले हेऱ्यौँ। हेर्नुहोस् है त यहाँ। अब त्यस पश्चात अब हामी कहाँ पुग्दछौँ त भन्दाखेरि, त्यहाँबाट चाहिँ हामी अर्को भाग, यानि कि मोस्ट होलीमा चाहिँ हामी जाँदछौँ। अब मोस्ट होलीमा चाहिँ के कुरा हुँदथ्यो त भन्दा, एउटै मात्र कुरा हुँदथ्यो जुनलाई चाहिँ के भनिँदछ त, आर्क अफ द कभनेन्ट। बुझ्दै हुनुहुन्छ? के हुँदथ्यो अरे, आर्क अफ द कभनेन्ट। अनि अब यो मोस्ट होलीमा एउटै कुरा हुँदथ्यो, बाचाको करारको सन्दुक हुँदथ्यो, होइन? अब अनि यहाँनिर चाहिँ जुन तपाईँहरूले देख्दै हुनुहुन्छ नि, मर्सी सिट भन्दछ त्यो करुबहरू, दुईवटा करुबलाई देख्दै हुनुहुन्छ, त्यो मर्सी सिट चाहिँ नि प्योर गोल्डले बनेको हुँदथ्यो। अनि त्यहाँ बिचमा चाहिँ त्यो करुबहरू चाहिँ उड्न लागेको जस्तो, होइन? र अनि एकदमै त्यो मर्सी सिटलाई एकदमै हेरेर हेरिराखेको, पोइन्टेड टुवर्ड्स मर्सी सिट, होइन, हुँदथ्यो। अनि त्यहाँ बिचबाट चाहिँ पुरै एउटा ज्योति निस्कन्दथ्यो। अनि मोस्ट होलीमा हुने एउटै मात्र ज्योति भनेको चाहिँ के को हुँदथ्यो त भन्दा, त्यही मर्सी सिटबाट आउने, जसलाई चाहिँ सेकिना ग्लोरी भनेर पनि भनिँदछ। अनि त्यहाँ चाहिँ एउटै मात्र ज्योति हुँदथ्यो। बुझ्दै हुनुहुन्छ? होलीमा कहाँको ज्योति हुँदथ्यो, केबाट आउँदथ्यो, ब्रेजन अल्टरबाट, होलीमा, होलीमा क्यान्डल है, क्यान्डल स्टिकबाट। भने मोस्ट होलीमा चाहिँ मर्सी सिट, जुन बिचमा चाहिँ के हुँदथ्यो त भन्दा, बिचबाट चाहिँ सेकिना ग्लोरीको कुरा हुँदथ्यो है, ठुलो प्रकाश चमक आउँदथ्यो। त्यही एउटा मात्रै चमक चाहिँ के हो त भन्दा, मोस्ट होलीमा पाउने प्रकाश हो। अब हामीले यति कुरालाई हेरिसकेपछि, तलपट्टि जुन तपाईँहरूले देख्दै हुनुहुन्छ बक्सा, हेर्नुहोस् त, त्यो बक्साको माथिको त हामीले भर्खर हेरिहाल्यौँ, र तल बक्सा चाहिँ काठले नै बनिएको हुँदथ्यो, र काठलाई चाहिँ केले मोरेको, सुनले मोरेको हुँदथ्यो है त। अब यहाँ आर्क अफ द कभनेन्टभित्र चाहिँ के कुरा हुँदथ्यो त, आउनुहोस् हामी हिब्रु 9:4-5 पद हामी पढ्नेछौँ। एकदमै याद गर्नुपर्छ है हामीले। कृपया हिब्रु 9:4-5 पद पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। जसमा सुनको भेटी र चारैतिर सुनले मोहरेको बाचाको सन्दुक थिए, जुन सन्दुकभित्र मन्ना भएको सुनको भाँडा, कोपिला लागेको हातको दौरो र बाचाका पाटीहरू थिए। अनि त्यसमाथि कृपा आसनलाई छहारी यी राखेका महिमाको करोहरू थिए, जसको विषयमा अहिले एक एक गरी बयान गर्न हामी सक्दैनौँ। हेर्नुहोस् है, अघि मैले मर्सी सिट मैले भन्दै थिएँ, त्यो चाहिँ यहाँ के भनिएको छ, कृपा आसन भनेर भनिएको छ। हेर्नुहोस् है, अब यहाँ आर्क अफ द कभनेन्टभित्र चाहिँ के हुँदथ्यो त भनेर लेखिएको छ, तिनवटा कुरा हुन्थ्यो भनेर भनेको छ। हो, तिनवटा कुरा के हुन् त, तिनवटा कुरा के हुन्, मन्ना जुन चाहिँ सुनको कचौरामा राखिएको थियो, हो, र अर्को के थियो, हारुनको कोपिला आएको लौरो, र कमान्डमेन्ट्स, 10 कमान्डमेन्ट्सको पाट शिला पाटीहरू चाहिँ यहाँ भएको हामी पाउँदछौँ। तिनवटा कुरा, ठिक छ,
तीनवटा कुरा चाहिँ यहाँनिर भित्र हामी पाउँदछौँ है त। अनि जुन अघि मैले मर्सी सिट कृपासनको कुरा मैले गर्दै थिएँ, अनि त्यो कृपासनमा चाहिँ के गर्दथ्यो त भन्दाखेरि वर्षमा एकपटक, सुन्नुहोस् है, वर्षमा एकपटक चाहिँ महान पुजारी, प्रधान पुजारीले चाहिँ है सबैको एटोनमेन्ट डे सेक्रिफाइस भन्ने हुँदछ नि होइन, हो त्यो बेलामा चाहिँ उनीहरूले चाहिँ त्यहाँबाट जुन सेक्रिफाइस गर्दछ त्यो रगत लिएर आएर चाहिँ त्यहाँनिर छर्किनु पर्ने हुँदथ्यो। कहाँनिर? मर्सी सिटमा, कृपा आसनमा चाहिँ छर्किनु पर्ने हुँदथ्यो। अनि यो समयमा चाहिँ यदि है महान अथवा प्रधान पुजारीले केही कुरा गल्ती केही कुराहरू गरेका थिए भने चाहिँ है केही कुराहरू थिए परमेश्वरले भेटाउनु भयो भने चाहिँ त्यो महान अथवा प्रधान पुजारी चाहिँ के हुन्थ्यो त अन्त त्यहाँनिर नै ठहरै जान्थे, अनि उसलाई चाहिँ के गर्नु पर्दथ्यो त अन्त बाहिरबाट चाहिँ तान्नु पर्ने हुँदथ्यो। अब यति कुराहरू चाहिँ के हो त भन्दा ट्याबरनेकलमा परमेश्वरले यसरी बनाउनु भनेर भन्नुभएको मैले तपाईँहरूलाई विस्तृत विवरण मैले बताएँ, बुझ्दै हुनुहुन्छ। अब अघि नै हामीले हेरिसकेका छौँ कि यसको त अर्थ छ है, आत्मिक अर्थ छ, कसको लागि? मण्डलीको लागि। अब त्यो अर्थ के हो भन्ने कुरा चाहिँ अब हामी हेर्ने छौँ। अघि मैले जे जे कुराहरू जति पनि कुराहरू तपाईँहरूलाई विस्तृतमा बताएँ ती सबै कुराहरूको चाहिँ अब अर्थ छ र ती अर्थहरूलाई चाहिँ अब हामी एक एक गर्दै हेर्नेछौँ, बुझ्दै हुनुहुन्छ? यतिसम्म बुझ्दै हुनुहुन्छ? ल अब अघि नै मैले तपाईँलाई बताएँ होली र मोस्ट होली यानि कि पवित्र स्थान र महापवित्र स्थान चाहिँ केले बनाएको हुँदथ्यो त भन्दाखेरि केले बनेको हुँदथ्यो? सुनै सुनले चाहिँ बनेको मोहोरिएको है त हुँदथ्यो। भने कोर्टमा भएको ब्रेजन अल्टर र लेबर हो त्यो चाहिँ केले बनेको हुँदथ्यो भने चाहिँ मैले ब्रास। अब यो कुराले के कुरालाई जनाउँदछ त भन्दाखेरि हामीलाई थाहा छ, हामीले धेरै अध्ययन गरिसकेका छौँ अनि बाइबलको कोडलाई पनि हामीले पत्ता लगाइसकेका छौँ है अध्ययन गर्दै गर्दाखेरि वचन सुन्दै गर्दाखेरि कि गोल्डले सुनले चाहिँ डिभाइन नेचरलाई दर्शाउँदछ हो नि, डिभाइन नेचरलाई दर्शाउँदछ भने ब्रासले ले चाहिँ केलाई जन दर्शाउँदछ त भन्दा ह्युमन नेचरलाई हो। अब यसो हो भने जुन होली र मोस्ट होलीले चाहिँ के कुरालाई दर्शाउँदछ त भन्दा यसले चाहिँ हेभेन्ली साल्वेसनलाई दर्शाउँदछ, केलाई? हेभेन्ली साल्वेसनलाई, ठिक छ। भने अर्को छ हाम्रो ब्रेजन अल्टर जुन चाहिँ कोर्टमा हुँदथ्यो यसले चाहिँ के कुरालाई दर्शाउँदछ? अर्थली साल्वेसनलाई दर्शाउँदछ, बुझ्दै हुनुहुन्छ? यति बुझ्नुभयो? ल अब यहाँ हामीले हेर्दछौँ भने चाहिँ क्याम्प क्याम्प हुँदथ्यो हो, कहाँ हुँदथ्यो त भन्दाखेरि वरिपरि चारै दिशामा हो, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाको हो, चारै दिशातिर चाहिँ क्याम्प हुँदथ्यो भने बिचमा चाहिँ ट्याबर्नेकल हुँदथ्यो। अब यो क्याम्पले चाहिँ केलाई दर्शाउँदछ त भन्दा क्याम्पले चाहिँ वर्ल्ड वर्ल्डलाई संसारलाई चाहिँ दर्शाउँदछ, केलाई दर्शाउँदछ त संसारलाई। अहिले म भन्दै गर्दा तपाईँले अलिक बुझ्दै जानुहुन्छ है, अलिक अगाडि बढ्दै जाँदाखेरि यो कुरा अझै क्लियरली तपाईँले बुझ्दै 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 जानुहुन्छ। अब हेर्नुहोस् है यहाँ कोर्ट चाहिँ नि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, कोर्ट अघि नै मैले तपाईँलाई भनिसकेको छु। अब यो कोर्टको कुरा गर्ने हो भने चाहिँ सुन्नुहोस् है, कोर्ट तपाईँले देख्नुभयो यो चाहिँ कोर्ट नि 7.5 फिटको हुँदथ्यो, कतिको? 7.5 फिटको हुँदथ्यो यो को माफ गर्नु होला कोर्ट होइन, कोर्ट बनाउनको लागि प्रयोग गरिने लिनेनको हाइट हुन्छ नि जुन मिहिन मलमलले चाहिँ घेरेको हुँदथ्यो नि होइन, हो त्यसको हाइट चाहिँ कति हुँदथ्यो त भन्दाखेरि 7.5 फिटको हुँदथ्यो। हेर्नुहोस् है अब 7.5 फिटको हाइट हुँदथ्यो भने बाहिरबाट नि मानिसहरूले भित्र के हुँदैछ भन्ने कुरा चाहिँ केही कुरा पनि देख्न सक्दैनथे, बुझ्दै हुनुहुन्छ?
क्याम्पले नि बाहिरको कुराले चाहिँ केही कुराले चाहिँ भित्र के हुँदैछ केही पनि देख्न सक्दैन थिए। अब यो कुराले के कुरालाई दर्शाउँदछ भन्दा परमेश्वरको ज्ञानबाट चाहिँ नि वर्ल्ड संसार चाहिँ अनभिज्ञ नै छन् क्या। भित्र परमेश्वरको ज्ञानका कुराहरू होइन के कुराहरू हुँदैछ भन्ने कुरा चाहिँ नि संसारलाई वर्ल्डलाई चाहिँ केही कुरा पनि थाहा नै हुँदैन भन्ने कुरालाई चाहिँ दर्शाउँदछ। बुझ्दै हुनुहुन्छ? अब यदि संसारले सुन्नुहोस् है त, अब यसो हो भने संसारले परमेश्वरको ज्ञानमा आउनु हो भने छिर्नु हो भने अब एउटै मात्र बाटो छ जुन कहाँ इस्टमा छ हो, गेट एउटै मात्र गेट छ। अब त्यो गेटले चाहिँ के कुरालाई दर्शाउँदछ त भनेर हामीले हेर्छौँ भने गेटले चाहिँ यीशु ख्रिस्टलाई दर्शाउँदछ। आमेन। हो, यो भन्नुको मतलब चाहिँ परमेश्वरसँग मिलापमा आउनु हो भने परमेश्वरको ज्ञानका कुराहरूलाई बुझ्नु हो भने एउटै मात्र बाटो छ, त्यो बाटो चाहिँ येशु ख्रिस्ट मात्रै हुनुहुन्छ। यसै कारणले गर्दाखेरि हेर्नुहोस् है, पार्कमा हामी जान्छौँ भने कतिवटा बा हुन्छ, पार्कमा छिर्ने गेटहरू कतिवटा हुन्छ, एउटा मात्रै, धेरैवटा गेट हुन्छ नि होइन। तर ट्याबर्नेकलमा त्यस्तो हुँदैन, एउटै मात्र है। यसै कारणले गर्दा परमेश्वरको ज्ञानमा आउनु हो भने, परमेश्वरको मिलापमा जानु हो भने चाहिँ एउटै मात्र गेट भएर जानुपर्छ, अनि त्यो गेट चाहिँ येशु ख्रिस्ट नै हुनुहुन्छ। यसै कारणले गर्दा पूर्वमा हुन्थ्यो, किन पूर्वमा, पूर्वको कुरा पनि हामीले हेरेका छौँ नि होइन। येशु ख्रिस्टलाई चाहिँ के पनि भनिएको छ, धार्मिकताको सूर्य पनि भनिएको छ। कहाँबाट आउँदाउँदछ? इस्टबाट, राइट। त्यही भएर इस्टमै मात्र चाहिँ त्यहाँनिर चाहिँ गेट हुँदथ्यो। गेटले केलाई जनाउँदछ रहेछ त, केलाई जनाउँदछ? येशु ख्रिस्टलाई। यसै कारणले गर्दा योहन्ना 10:9 हामी पाउँदछौँ, त्यहाँनिर के भन्नुभएको छ, आई एम द डोर भनेर उहाँले भन्नुभएको छ। आमेन। उहाँले के भन्नुभएको छ, म ढोका हुँ भनेर चाहिँ नि येशु ख्रिस्टले भन्नुभएको छ। हेर्नुहोस् है त, अनि मानिस र परमेश्वरको बिचको मध्यस्थकर्ता चाहिँ को मात्र हुनुहुन्छ, येशु ख्रिस्ट मात्रै हुनुहुन्छ। अब हेर्नुहोस् है, संसार परमेश्वरसँग कनेक्ट हुनु हो भने एउटै ढोका भएर जानुपर्दछ, त्यो ढोका चाहिँ येशु ख्रिस्ट नै हुनुहुन्छ। अब हेर्नुहोस् है, ढोका कस्तो हुँदथ्यो त, ढोका अलिकति हामी ढोकाको विषयमा अलिकति हामी यहाँनिर चर्चा गर्नेछौँ, अलिकति हामी हेर्नेछौँ है त। ढोका चाहिँ केले बनेको हुँदथ्यो त, मिहिन मलमल नै हो, तर मिहिन मलमलमा चाहिँ के गरेको हुँदथ्यो त भन्दा करूप बनाएको हुँदथ्यो। करूप चाहिँ के कुराले बनाएको हुँदथ्यो त, तिनवटा धागोहरू चलाएर। तिनवटा धागो के हो त, रातो, बैजनी र निलो हो। अब यी कुराहरूले के कुरालाई दर्शाउँदछ त भन्ने कुरालाई चाहिँ अब हामी हेर्नेछौँ। अब हेर्नुहोस् है, अब यहाँनिर यो सेतोले चाहिँ के कुरालाई दर्शाउँदछ भने नि, जब हेर्नुहोस् है, व्हाइट लिनेनले हामीले हेर्दछौँ भने चाहिँ, त्यहाँ बाइबलमा हामीले हेर्दछौँ भने प्रकाशको पुस्तकमा चाहिँ त्यो चाहिँ धार्मिकताको चिन्ह हो, धार्मिकता हो भनेर चाहिँ यहाँ भनिएको छ। अब जो कोही येशूलाई विश्वास गरेर, सुन्नुहोस् है, विश्वास गरेर चाहिँ नि त्यो गेटबाट प्रवेश गर्न खोज्दछ, अनि प्रवेश गर्दछ, त्यो व्यक्तिले चाहिँ के पाउँदछन् त भन्दाखेरि उनीहरूको पापको चाहिँ कभरिङ्स पाउँदछन् के। आमेन। धार्मिकता त्यो चाहिँ फेरि कभरिङ्स चाहिँ के को हो त, येशु ख्रिस्टको धार्मिकताको कभरिङ्स चाहिँ पाउँदछन्। जसरी सुन्नुहोस् त, कोर्टलाई केले घेरेको हुँदथ्यो, व्हाइट लिनेनले घेर्दथ्यो नि, त्यसरी नै है, जो कोहीले चाहिँ परमेश्वरलाई, येशु ख्रिस्टलाई चाहिँ विश्वास गर्दछ र यहाँबाट छिर्दछ, उनीहरूले चाहिँ के पाउँदछन् त भन्दाखेरि येशु ख्रिस्टको धार्मिकताको कभरिङ्सलाई चाहिँ पाउँदछन्। आमेन। बुझ्दै हुनुहुन्छ, व्हाइट कलरको कुरा म गर्दैछु, व्हाइट लिनेनको कुरा है त। अनि उनीहरू चाहिँ के हुनेछन् त भन्दा जस्टिफाइड हुनेछन्। आमेन। ओके, अब यति भइसकेपछि चाहिँ हेर्नुहोस् है, अब यहाँनिर चाहिँ नि पाँच हातको लामो पर्दामा चाहिँ नि चारवटा भाग चाहिँ हामी देख्दछौँ क्या। यहाँनिर छिर्दै गर्दाखेरि जो कोही चाहिँ यो ढोकाबाट छिर्न खोज्दछ नि,
छिर्दछ नि उनीहरूले देख्ने कुरा के छिर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले देख्नुभयो चारवटा भाग हेर्नुहोस् त त्यहाँ क्रसर पनि म लगेर हेर्नुहोस् त यहाँ एक दुई तिन चार अब यस्तै चाहिँ छैन तर बुझाउनको लागि मात्र है यो हेर्नुहोस् है अनि यहाँ तल पनि देख्नुहुन्छ नि एउटा दुईवटा तिनवटा चारवटा अब जो कोही पनि यहाँनिर है यो गेटबाट चाहिँ छिर्दै गर्दाखेरि चाहिँ उनीहरूले नोटिस गर्ने कुरा चाहिँ पाँच हातको लामो पर्दामा चाहिँ अब यो पाँच हातको लामो पर्दा अघि नै मैले भनिसकेँ केबाट व्हाइट लिनेनमा चाहिँ करुहरू बनाएको हुँदैथ्यो तिनवटा कलरको धागोले भनिसकेको छु हो यसमा चाहिँ अब चारवटा सेक्सनहरू देख्दछन् यो चारवटा सेक्सनले चाहिँ के कुरालाई जनाउँदछ त चारवटा भागले भन्दाखेरि चारवटा भागले चाहिँ येशु ख्रिस्टलाई चाहिँ नि चारवटा गस्पलद्वारा चाहिँ नि के गर्न सकिँदछ त भन्दाखेरि येशु ख्रिस्टलाई चाहिँ चिन्न सकिँदछ बुझ्दै हुनुहुन्छ अथवा येशु ख्रिस्ट चाहिँ इन्ट्रोड्युस चाहिँ कसरी हुँदछन् त भन्दाखेरि यही चारवटा गस्पेल्सहरूद्वारा चारवटा गस्पेल कुन कुन हुन् त मत्ती मर्कुस लुका योहन्ना बुझ्दै हुनुहुन्छ अब यति मात्र नभएर हेर्नुहोस् है यो जुन चारवटा छ नि चारवटालाई अड्डाउने चाहिँ नि चारवटा खामा मात्रै भएर हुँदैन क्या हेर्नुहोस् त यहाँ पिक्चरमा यहाँ हेर्नुहोस् त देख्दै हुनुहुन्छ यहाँ हेर्नुहोस् है यो चारवटा सेक्सन छ नि एउटा दुईवटा तिनवटा चारवटालाई अड्डाउने चाहिँ नि चारवटै मात्रै पिलर भएर हुन्छ एउटा दुईवटा तिनवटा चारवटा अड्डिन्छ यता एउटा पिलर चाहिन्छ नि होइन जुन कुरा यहाँ छैन मैले माथि देखाएको छु त्यही भएर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा हो एक्स्ट्रा पिलर एउटा छ नि त्यो एक्स्ट्रा पिलरले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा अर्को एक्स्ट्रा गस्पेल्स क्या जसले चाहिँ चारवटा गस्पेललाई चाहिँ सपोर्ट गर्छ के बुझ्दै हुनुहुन्छ चारवटा गस्पेललाई सपोर्ट गर्ने अर्को खामा भनेको चाहिँ के हो त भन्दाखेरि पावलले लेख्नु भएको पत्रहरू हुन् जुन पत्रले चाहिँ के गर्छन् त भन्दा मत्ती मर्कुस लुका योहन्नामा भएको येशु ख्रिस्टको गवाहीहरू छ नि जति पनि गवाहीहरू ती गवाहीहरूलाई चाहिँ पावलले लेख्नु भएको है पत्रहरूले चाहिँ पुरा चाहिँ के गर्दछ त भन्दा अडिनको लागि चाहिँ के गर्दछन् सपोर्ट गर्दछन् अनि पावलले लेख्नुभएको पत्रहरू चाहिँ हामीलाई थाहा छ उहाँले 14 पत्रहरू चाहिँ लेख्नुभयो त्यहाँ पनि हामी प्रशस्तै येशु ख्रिस्टको गवाहीलाई चाहिँ हामी पाउँदछौँ आमेन बुझ्दै हुनुहुन्छ अब यति कुरालाई अब हामीले बुझिसकेपछि अब त्यहाँ चलाइएको ढोका त येशु ख्रिस्ट हुनुहुन्छ राइट क्लियर छौँ नि हामी ढोका येशु ख्रिस्ट हुनुहुन्छ भने ढोकामा चलाइएको कलर छ नि जुन रङ छ नि धागो हो त्यो धागोको रङले चाहिँ येशु ख्रिस्टको क्यारेक्टरलाई जनाउँदछ बुझ्दै हुनुहुन्छ अब त्यहाँ कुन कुन धागोहरू चलाइएको हुन्थ्यो त अघि नै मैले बताइसकेँ स्कारलेट हो अथवा रातो यो रातोले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा येशु ख्रिस्ट चाहिँ ऱ्यान्सम सेक्रिफाइसको कुरालाई चाहिँ जनाउँदछ बुझ्दै हुनुहुन्छ येशु ख्रिस्ट चाहिँ वर्ल्डको सेभियर हुनुहुन्छ भन्ने कुरालाई दर्शाउँदछ संसारकै मुक्तिदाता हुनुहुन्छ थ्रु ऱ्यान्सम सेक्रिफाइस आमेन रातोले ठिक छ यो चाहिँ के को हो त रातो ब्लडको कलर हो यसले यो कुरालाई दर्शाउँदछ भने अब निलोले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि परमेश्वरको विश्वासयोग्यतालाई जनाउँदछ त्यसो हो भने येशु ख्रिस्ट चाहिँ परमेश्वरको एकदमै विश्वासयोग्य पुत्र यानि कि छोरा हुनुहुन्छ भन्ने कुरालाई दर्शाउँदछ केले निलोले निलो रङले ठिक छ भने अब पर्पल छ नि पर्पल कलर पर्पल भनेको बैजनी वस्त्र लगाइदिएको कुरा भन्ने अस्ति भर्खर हामीले रिच म्यान एन्ड द लाजरसमा हामीले हेऱ्यौँ हो नि रिच म्यान एन्ड द लाजरसमा पर्पलले चाहिँ के कुरालाई जनाउँदथ्यो त किङसिप हो किङसिपको कुरालाई जनाउँदथ्यो भने हो येशु ख्रिस्ट चाहिँ अहिले के हुनुहुन्छ त भन्दा राजाहरूको राजा उहाँ हुनुहुन्छ अझै अर्को कुरा चाहिँ के हो भने पर्पल कलर चाहिँ कसरी बन्दछ त भन्दा रातो र निलो जब मिसावट हुँदछ तब चाहिँ के बन्दछन् त भन्दा पर्पल बन्दछ बैजनी रङ अब यसले के कुरालाई जनाउँदछ त भन्दाखेरि नि हेर्नुहोस् है परमेश्वरको विश्वासयोग्य पुत्र चाहिँ येशु ख्रिस्ट हुनुभयो र उहाँको आज्ञा पालना गरेर चाहिँ उहाँ के बन्नुभयो त भन्दाखेरि संसारको मुक्तिदाता
उहाँ चाहिँ भन्नुभयो। अनि त्यस पश्चात परमेश्वरले चाहिँ के दिनुभयो त उहाँलाई? दुईवटा मिल्यो नि त, हो सेभियर अनि परमेश्वरको। अब ब्लूले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, परमेश्वरको विश्वास योग्य छोरा हुनुभयो, परमेश्वरको आज्ञालाई पालना गर्नुभयो, तर उहाँ के भन्नुभयो? ऱ्यान्सम सेक्रिफाइस हुनुभयो। र त्यस पश्चात चाहिँ के बन्दछन् त? पर्पल। पर्पल बन्नुको मतलब चाहिँ के हो? उहाँले एज अ रिवार्ड है उहाँले चाहिँ के गर्नु, किङ्स अफ द किङ्स, लोर्ड्स अफ द लोर्ड चाहिँ परमेश्वरले चाहिँ बनाउनु भयो। एमेन। हो, यो कुरालाई चाहिँ दर्शाउँदछ। अब यति चाहिँ अब हामीले के को विषयमा हेऱ्यौँ त भन्दाखेरि, बाहिरी है गेट अनि गेटमा भएको लिनेन, त्यसपछि त्यहाँ प्रयोग भएका ती सबै कुराहरूलाई चाहिँ अब हामीले हेऱ्यौँ। अब यति हेरिसकेपछि चाहिँ अब हामी भित्र प्रवेश गर्छौँ। कहाँबाट प्रवेश गर्छौँ? गेटबाट भित्र छिर्दछौँ। अब गेटबाट भित्र छिर्ने बित्तिकै त्यो छिरिसकेपछि त्यसलाई के भनिँदछ त भन्दा आँगन भनिँदछ। अघि नै मैले तपाईँलाई बताइसकेँ। अब यो आँगनमा पुग्ने बित्तिकै, गेटबाट छिर्ने बित्तिकै देखिने कुरा चाहिँ के हो त? ब्राजन अल्टर हो। अब हेर्नुहोस् है, यो ब्राजन अल्टर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के गरिँदथ्यो त भन्दाखेरि, बलि चढाउने गरिँदथ्यो। अब हामीले यहाँ हेर्दछौँ भने, हेर्नुहोस् है, यहाँ हेर्दछौँ भने पाठो होइन, त्यसपछि थुमा भनेर चाहिँ कसलाई भनिएको छ त बाइबलमा? कसलाई भनिएको छ? बर, यी सबै कुराहरूले चाहिँ कसलाई जनाउँदछ त, दर्शाउँदछ भने यीशु ख्रिस्टलाई। अनि यीशु ख्रिस्टलाई दर्शाउँदछ भने चाहिँ यहाँनिर चाहिँ हामीले अब बुझ्नुपर्ने कुरा चाहिँ के हो त भने नि, जो कोही पनि, सुन्नुहोस् है, जो कोही पनि जब ढोकाबाट ख्रिस्टबाट भित्र पस्दछन्, ती व्यक्तिहरूले चाहिँ पहिलो हेर्ने कुरा, नोटिस गर्ने कुरा चाहिँ के हो त भन्दा, येशु ख्रिस्टको ऱ्यान्सम सेक्रिफाइसलाई हो। बुझ्दै हुनुहुन्छ? येशु ख्रिस्टले चाहिँ हाम्रो निम्ति चाहिँ दुःख भोग्नुभयो, हो, उहाँ चाहिँ बलि हुनुभयो, क्रुसमा टाँगिनुभयो भन्ने कुरालाई चाहिँ के गर्दछन् त भन्दाखेरि नोटिस गर्दछन्। के गरिसकेपछि? गेटबाट भित्र पसिसकेपछि। बुझ्दै हुनुहुन्छ? यहाँ तपाईँले देख्न सक्नुहुन्छ, ए ऱ्यान्सम, भलै ऱ्यान्समको कुरालाई त नोटिस गर्दछन्, तर नोटिस गरे तापनि पूर्ण तरिकाले चाहिँ ऱ्यान्सम यो नै हो, ऱ्यान्सम भनेको यस्तो, यो सबै कुरा चाहिँ डिपली नबुझे तापनि है, एकदमै डिपली नबुझे तापनि के गर्दछन् त भन्दा है, सर्फेसली चाहिँ ती कुराहरू चाहिँ बुझ्दछन्, र ती कुराहरू चाहिँ के गर्दछन्? नोटिस गर्दछन्। बुझ्दै हुनुहुन्छ? यो चाहिँ ब्रजन अल्टर भयो। अब ब्रजन अल्टरबाट अलिक अगाडि गइसकेपछि के पाउँदछौँ त हामी त्यहाँ भन्दाखेरि, लेबर पाउँदछौँ, हो, लेबर। अब लेबर, लेबरमा चाहिँ के गर्दथ्यो त? मैले अघि नै तपाईँलाई बताइसकेँ, प्रेस्टहरूले चाहिँ के गर्ने काम गर्दथ्यो, त्यहाँनिर हातहरू धुने काम गर्दथ्यो। त्यहाँभित्र चाहिँ के हुँदथ्यो? पानी, हो, पानी। अब यो पानीले चाहिँ के कुरालाई दर्शाउँदछ त भन्दाखेरि, यसले चाहिँ, पानीले चाहिँ परमेश्वरको वचनलाई दर्शाउँदछ। आउनुहोस् हामी एफएससी 5:26 हामी पढ्नेछौँ। हाम्रो ब्रदर अमरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। एफएससी 5:26 सुन्दै हुनुहुन्छ है तपाईँहरूले? बुझ्दै हुनुहुन्छ नि? एफएससी 5:26 वचनको स्नानले, हो, पानीले चाहिँ नि केलाई जनाउँदछ त भन्दा, वर्ड अफ गडलाई जनाउँदछ। हामीले बारम्बार यो कुरा त हामीले वचन सुनिसकेका छौँ यसको बारेमा, होइन र? हो। अब जब ब्रजन अल्टरबाट हेर्नुहोस् है, अलिकति अगाडि बढ्दछ नि, तब चाहिँ नि एउटा विश्वासीले चाहिँ के गर्न थाल्दछन् त भन्दा,
वचनसँग चाहिँ ऊ चाहिँ इन्ट्रोड्युस हुन थाल्दछ। बुझ्दै हुनुहुन्छ? गेटबाट छिर्यो, ब्रजन अल्टरमा येशु ख्रिस्टको सेक्रिफाइसलाई नोटिस गर्यो, हेऱ्यो, अब बिस्तारै चाहिँ कहाँ केसँग इन्ट्रोड्युस हुन थाल्दछ? परमेश्वरको वचनसँग, वर्ड अफ गडसँग। अब जसरी हारुन है ले त्यहाँ के गर्दथ्यो त भन्दाखेरि, हारुन त अरू पृष्ठहरूले के गर्दथ्यो, हात खुट्टा धुने गर्दथ्यो नि, होइन? हो, यो हात खुट्टा धुनेले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, अब यो पानी त परमेश्वरको वचन हो, अब हात परमेश्वरको वचनले हात धुनु भनेको के हो, खुट्टा धुनु भनेको के हो त? साँच्चीकै हात खुट्टा धुनु भनेको होइन। अब हातले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, हाम्रो जीवनमा हामीले गरेको कामलाई दर्शाउँदछ। अनि जब त्यो वचनले चाहिँ, अब बिलिभर्स परमेश्वरको वचनसँग चाहिँ इन्ट्रोड्युस हुँदै जान्छ नि, तब चाहिँ उसको कामहरूलाई चाहिँ पखाल्न थाल्दछ परमेश्वरको वचनले। आमेन। र खुट्टा, खुट्टा भने चाहिँ के हो त भन्दाखेरि, हामीले हिँड्ने बाटो, हिँड्ने बाटोलाई दर्शाउँदछ। हो, ती हिँड्ने बाटो, ती कुराहरू पनि चाहिँ के हुन थाल्दछन् त भन्दा, वचनले चाहिँ पखालिन धुन थाल्दछन्। आमेन। अब जस्तै यो चाहिँ सुरुवाती क्रममा हो नि, होइन? जस्तै उदाहरणको लागि है, नराम्रो अपशब्द बोल्ने कुराहरू हुन सक्दछन्, राइट? है, त्यसपछि पिउने बानी हुन सक्दछन्, कुलतका कुराहरू हुन सक्दछन्, होइन? सांसारिक कुराहरूमा रुमलिने कुराहरू हुँदछन्। हो, यस्ता कुराहरू चाहिँ अब यो इनिसियल स्टेजमा बिलिभर्स हुँदै गर्दाखेरि परमेश्वरको वचनसँग चाहिँ है अब मिलाप हुँदै गर्दाखेरि चाहिँ यसरी बिस्तारै बिस्तारै चाहिँ पखालिन थाल्दछन्। आमेन। बुझ्दै हुनुहुन्छ यतिसम्म? अब यति बुझ्नु भइसकेपछि चाहिँ नि, अब यो जुन यो लेबर छ नि, लेबर र लेबर र ब्राजन अल्टर भएको ठाउँ, यसलाई के भनिन्छ, कोर्ट भनिन्छ। हो, यो कोर्टले चाहिँ नि के कुरालाई दर्शाउँदछ भने, क्रिस्टियन जीवनको विकासको पहिलो चरणलाई दर्शाउँदछ, जुन चाहिँ के हो त भन्दाखेरि, कल्ड, विश्वासी भइएको कुरालाई चाहिँ के गर्दछ, दर्शाउँदछ। बुझ्दै हुनुहुन्छ? हामीले चरणहरू हेऱ्यौँ नि, त्यस तिनवटा चरण के थियो, कल, चोजन, फेथफुलका कुराहरूलाई हामीले हेऱ्यौँ। तपाईँले यहाँ चार्ट पनि देख्न सक्नुहुन्छ हलमा त, हेर्नुहोस् त, पीले के कुरालाई दर्शाउँदछ, पीले, यहाँ पी हेर्नुहोस् त, पी, स्मल पी, माथि हेर्नुहोस् न, चर्च भन्ने विषयमा हामीले वचन सुन्दै गर्दाखेरि हामीले हेरिसकेका छौँ, होइन? हो, यो चाहिँ पहिलो चरणलाई दर्शाउँदछ, केले, कोर्टले। बुझ्दै हुनुहुन्छ? ओके, अब यति कुरा हामीले बुझिसकेपछि चाहिँ, अब यहाँ हेर्नुहोस् है, पुरानो करारमा अब हामीले हेर्दछौँ भने नि, सुन्नुहोस् है, पुरानो करारमा हामीले हेर्दछौँ भने चाहिँ, लेबीले चाहिँ है, लेबीले चाहिँ विश्वासीहरूलाई चाहिँ जनाउँदछ, केले, लेबीले। अब किन लेबीले चाहिँ विश्वासीहरूलाई जनाउँदछ त भन्दाखेरि नि, सुन्नुहोस् है, लेबी नि, लेबी कहिले पनि नि होलीभित्र छिर्न पाउँदैन के, बुझ्दै हुनुहुन्छ? लेबी चाहिँ यहीँ बाहिर कोर्टको कोर्टमै हो, तर भित्र चाहिँ को छिर्न पाउँदथे त भन्दा, भित्र छिर्ने चाहिँ पुजारी मात्र हुँदथे, पुजारी मात्रै छिर्न पाउँदछन्। पुजारी मात्रै चाहिँ नि के हुँदछन् त भन्दा, कल्डबाट चाहिँ दोस्रो चरणमा, पुजारी भइसकेपछि मात्रै चाहिँ कल्डबाट चाहिँ कहाँ जान सक्दछन् त, चोजन, यानि कि कोर्टबाट चाहिँ होलीमा जान सक्दछन् भन्न खोजेको के। अब हेर्नुहोस् है, अब यस्तो हो भने, यस्तो हो भने अब यसको अर्थ के हो त, देख्नुभयो तपाईँले, को मात्र छिर्न पाउँदछन्, पुजारी, तर लेबीहरू छिर्न पाउँछन्, पाउँदैनन्, लेबीहरू छिर्न पाउँदैनन्, यहाँ पाउँदैनन्। अब यसले के कुरालाई दर्शाउँदछ त भन्दाखेरि, विश्वासी मात्र भइराख्यो भने, विश्वासी मात्र भइराख्दाखेरि चाहिँ नि होली कोर्टबाट नि होलीमा चाहिँ जान सकिँदैन। बुझ्दै हुनुहुन्छ? एकदम महत्त्वपूर्ण कुरा म बताउँदैछु है।
विश्वासी मात्र भइरह्यो भने चाहिँ के गर्न सकिँदैन त भन्दाखेरि कोर्टबाट कहाँ जान सकिँदैन, होलीभित्र छिर्न सकिँदैन हो, जुन कुरा त हामीले चर्चको विषयमा पनि हामीले वचन सुनिसकेका छौँ। अब कोर्टबाट भित्र छिर्नको लागि चाहिँ के कुरा गर्नुपर्दछ त भन्दाखेरि यहाँनिर चाहिँ हामीले कन्सिक्रेट हुनुपर्ने कुरालाई चाहिँ दर्शाउँदछ। कन्सिक्रेट हुनु भने चाहिँ के हो त भन्दाखेरि आफ्नो शरीरका कुराहरूलाई, आफ्नो इच्छाका कुराहरूलाई चाहिँ परमेश्वरमा राख्नु र संसारको लागि मर्नु र ख्रिस्टको लागि चाहिँ जिउनु। आमेन। अनि यसुले त्यही भन्नुभएको छ, यदि मेरो पछि कोही आउन चाहन्छ भने उसले चाहिँ के गरोस्, आफैले आफैलाई इन्कार गरोस्। अब यो कन्सिक्रेट हुने कुरालाई चाहिँ केले सिम्बलाइज गर्छ त भन्दाखेरि वान ब्याप्टिजम, एउटै मात्र ब्याप्टिजम हो। अनि यसलाई चाहिँ वचनमा के पनि भनिएको छ त भन्दाखेरि कभनेन्ट हो, एकदमै सिक्रेट कभनेन्ट गरिएको भनेर पनि वचनमा भनिएको हामी पाउँदछौँ हो। अनि यसै कारणले गर्दा हामी रोमी 12 एक दुई पद हामी पढाउँ त, सिस्टर मुनालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु, रोमी 12 एक दुई। यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्ना शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको समुचित सेवा हो। अनि यस संसारसित एक नासे नहौ, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। आमेन। के भनेको छ, तिमीहरू आफ्नो शरीरलाई चाहिँ जिउँदो बलिदानको रूपमा चाहिँ परमेश्वरलाई अर्पण गराइयो नै तिमीहरूको समुचित सेवा हो। आमेन। हो, जब यो कुरा हामी गर्दछौँ त्यस पश्चात मात्रै चाहिँ अब के हुँदछन् त भन्दाखेरि होलीभित्र छिर्ने मौका चाहिँ पाउँदछन्। अब हेर्नुहोस् है, अब होलीभित्र देख्न सक्नुहुन्छ, अब होलीभित्र चाहिँ एकदमै छिर्दाखेरि चाहिँ कसरी छिर्नु पर्दछ त, एकदमै पुरा निहुरेर क्या, सिधा सिधा ठाडो ठाडो जान सकिँदैन, त्यो पर्दाबाट छिर्दै गर्दा चाहिँ एकदमै के भएर झुकेर घिस्रेर जानुपर्ने हुँदथ्यो, जसको जसले के कुरालाई दर्शाउँदछ भन्दा डिनाई योरसेल्फ, हेमेन, आफैले आफैलाई इन्कार गर्नु भन्ने कुरालाई दर्शाउँदछ। अब यसभित्र छिरिसकेपछि चाहिँ दायाँपट्टि चाहिँ के हुँदथ्यो त, अघि नै मैले तपाईँलाई बताइसकेँ, दायाँपट्टि के हुँदथ्यो, टेबल अफ सुब्रेड। अब टेबल अफ सुब्रेडमा है छवटा लहरको चाहिँ रोटीहरू राखिएको हुँदथ्यो भन्ने कुरालाई पनि हामीले हेरिसक्यौँ। अब त्यो रोटी चाहिँ कस्तो हुँदथ्यो त भन्दाखेरि खमिर हालेको हो, खमिर नहालेको रोटी हुँदथ्यो। अब खमिर नहालेको रोटी र अनि साथसाथै के पनि हो भने त्यो रोटी चाहिँ नि पुजारीले मात्र खानु पाउँदथ्यो, अरू कसैले खानु हुँदैन थियो हो कि होइन, पुजारीले मात्र खानु पर्दथ्यो र साथसाथै अनि त्यो रोटी चाहिँ नि हरेक हप्ता चाहिँ के गरिन्थ्यो, परिवर्तन गरिन्थ्यो। अब यति कुराहरूलाई याद गर्दै गर्दाखेरि जुन छवटा लहरमा राखिएको रोटीले चाहिँ, रोटीले चाहिँ परमेश्वरको वचनलाई जनाउँदछ होइन र, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। अनि यर्मियाको पुस्तकमा पनि हामीले हेर्छौँ भने तपाईँले मलाई दिनु वचन दिनु भएर त्यो मैले खाएँ भनेर यर्मियाको पुस्तकमा लेखिएको छ। सो रोटीले चाहिँ परमेश्वरको वचनलाई जनाउँदछ। अब छवटा लहरमा राखिएको कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि परमेश्वरको वचन, यानि कि 66 पुस्तकलाई दर्शाउँदछ। आमेन। अब अनि यो चाहिँ के हुँदथ्यो त भन्दाखेरि नि के हुँदथ्यो, के हुँदथ्यो, खमिर नहालेको हो, यो चाहिँ एकदमै प्योर कुरा के, खमिरले के कुरालाई जनाउँदछ, फल्स डक्ट्रिनलाई जनाउँदछ, हामीले हेरिसकेका छौँ होइन र। हो, अब यहाँ हेर्नुहोस् है, यो पुजारीले मात्रै खान मिल्ने, अरू कसैले खान नपाउने ले चाहिँ के कुरालाई दर्शाउँदछ त भन्दाखेरि
प्योर वर्ड अफ गड चाहिँ नि परमेश्वरको पुजारी यानि कि कन्सेक्रेटेडहरूले बाहेक अरूले पचाउन सक्दैन भनेर चाहिँ भनिएको हो। त्यो कुरालाई दर्शाउन छ। आमेन। त्यो ब्रेड कस्तो हुन्थ्यो? खमिर नहालेको, प्योर वर्ड अफ गड हो नि त, प्योर डक्ट्रिन, प्योर परमेश्वरको वचन चाहिँ नि कसले मात्र पचाउन सक्दछन् त? कन्सेक्रेटेडहरूले मात्र। यसै कारणले गर्दाखेरि नि सबैजनाले चाहिँ नि परमेश्वरको एकदमै महान योजनाको कुराहरू, एकदमै गहिरा गुप्तका कुराहरू चाहिँ सबैले बुझ्दैनन्, सबैले पचाउन सक्दैनन्। किन? यहाँ हामी बाइबलमै देख्न सक्दछौँ, ट्याबरनेकलमै हेर्नुहोस् त, कसले मात्र पचाउन सक्छन्? ओन्ली कन्सेक्रेटेड व्यक्तिहरूले मात्र। आमेन। बुझ्दै हुनुहुन्छ? अब हरेक हप्तामा परिवर्तन गर्ने कुराले चाहिँ के कुरालाई जनाउँदछन् त भन्दाखेरि, हरेक स्याटरडे हामी के गर्छौँ? नयाँ नयाँ परमेश्वरको वचनलाई चाहिँ हामी सुन्न पाउँदछौँ। आमेन। त्यो पनि कस्तो? प्योर। आमेन। हालेलुया। हो, यसरी चाहिँ हामी वचनलाई चाहिँ सुन्न पाउँदछौँ भन्ने कुरालाई दर्शाउँदछ। अब टेबल अफ सुब्रेडको कुरालाई अब हामीले हेऱ्यौँ। अब त्यसपछि हामी बायाँपट्टि चाहिँ के हुँदैथ्यो त? टेबल अफ सुब्रेडको ठ्याक्कै बायाँपट्टि क्यान्डल स्टिक हो। अब क्यान्डल स्टिक चाहिँ अघि मैले तपाईँहरूलाई बताइहालेँ, यो चाहिँ एउटै मात्र लाइट हो, एउटै मात्र के हो? लाइट हो, होइन र? अब यो कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, त्यहाँनिर चाहिँ ओयल हुँदथ्यो, जुन ओयलले चाहिँ पवित्र आत्मालाई जनाउँदछ, र बत्ती लाइट छ नि, त्यो लाइटले चाहिँ परमेश्वरको वचनको प्रकाशलाई दर्शाउँदछ, जुन चाहिँ है प्रोफेसीका कुराहरू हुन्छन्, टाइप्स है टाइप एन्टी टाइपमा रहेका कुराहरू हुन्छ नि, ती कुराहरूको चाहिँ प्रकाशलाई चाहिँ दर्शाउँदछ। त्यसो हो भने जब एउटा व्यक्ति कन्सेक्रेटेड हुँदछन्, त्यो व्यक्तिको लागि चाहिँ एउटै मात्र ज्योति पथ प्रदर्शक भनेको चाहिँ के हो त? परमेश्वरको वचन मात्रै हो, सांसारिक कुराहरू होइन। बुझ्दै हुनुहुन्छ? ज्योति चाहिँ के मात्र हो कन्सेक्रेटेडहरूको लागि? फर ओन्ली परमेश्वरको वचन। वचन पनि कस्तो? प्योर वर्ड अफ गड। आमेन। हो, यो कुरालाई चाहिँ दर्शाउँदछ। अब हेर्नुहोस् है, अनि अर्को कुरा चाहिँ हामीले यहाँनिर याद गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दा, सातवटा ब्रान्चेसहरू थियो नि होइन, सेभेन ब्रान्चेसहरूले चाहिँ के कुरालाई जनाउँदछ त भनेर हामीले हेऱ्यौँ। सेभेनवटा मण्डली मेसेन्जर हो र, मेसेन्जर हो, सेभेन चर्चेस भनेर हामीले हेरेको थियौँ नि, सेभेन चर्चेस हो। अब हेर्नुहोस् है, यहाँनिर सेभेन चर्चेसका कुराहरू छन् हो, र साथसाथै अब हेर्नुहोस् है, अघि मैले अर्को एउटा के कुरालाई अलिकति फोकस गरेको थिएँ भने नि, यो चाहिँ बिटन सुनै सुनको हो, र बिटन एकदमै हानेर है कुटेर पिटेर बनाएको हुँदथ्यो हो नि। अब यो कुराले चाहिँ के कुरालाई जनाउँदछ भने नि, मण्डली चाहिँ नि कुटी पिटीकन चाहिँ के हुनुपर्दछ त भन्दा, खारिनु पर्दछ। यो भन्नको मतलब ट्रायल्सहरूबाट भएर जानुपर्दछ, र त्यसो हुँदै गर्दाखेरि चाहिँ त्यो कुटी पिटी गरिसकेपछि चाहिँ के जस्तो हुँदछ अरे, हेर्नुहोस् त, कुटी पिटीकन बनाएर चाहिँ फुल जस्तो हो, अनि त्यसपछि कस्तो हुँदछ हेर्नु त, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ नि, कहाँ ल्याम्प कस्तो हुँदैथ्यो हेर्नुहोस् त, हेर्नुहोस् त है, फुल जस्तो, र अर्को चाहिँ कस्तो, ए फ्रुट जस्तो, होइन हो। मण्डली चाहिँ ट्रायल्सहरूमा हुँदै जाँदा कुटी पिटी हुँदै गर्दाखेरि चाहिँ कस्तो क्यारेक्टरको बन्दछ त भन्दा, यस्तो फ्लावर जस्तो बन्दछ, फ्रुट जस्तो बन्दछ भनेर चाहिँ यहाँ बताउन खोजिएको हो। बुझ्दै हुनुहुन्छ होला है त? अब यति भइसकेपछि अब के हुन्थ्यो अर्को होलीमा? होलीमा अर्को के हुन्थ्यो बताइदिनुहोस् त मलाई? इन्सेन्स अल्टर। अब इन्सेन्स अल्टरमा के गरिन्थ्यो? अघि नै मैले तपाईँलाई बताइसकेँ, के गरिन्थ्यो? बाहिरबाट झरझराउँदो त्यो कोइला लिएर राखिन्थ्यो हो, अनि त्यो कोइलामा चाहिँ अब के गरिन्थ्यो, आगो बल्दै गरेको झरझराउँदो कोइलामा चाहिँ जुन यो सुब टेबल अफ सुब्रेडमा राखेको
टेबल अफ सुब्रेडमा के राखेको हुन्थ्यो माथि, रोटीको माथि माथि इन्सेन्स राखेको हुन्छ नि, हो त्यो इन्सेन्सलाई चाहिँ लगेर चाहिँ कहाँ राख्ने, इन्सेन्स अल्टरमा चाहिँ राखिदिने। अनि त्यसले के हुन्थ्यो, पुरै धुवै धुवा धुवा आएर चाहिँ के हुन्थ्यो, सबै कुरा चाहिँ होली मात्र नभएर मोस्ट होलीसम्म पनि चाहिँ भित्र प्रवेश गर्दथ्यो भन्ने कुरालाई हामीले हेऱ्यौँ। अब यहाँ जुन यो इन्सेन्स अल्टरमा भएको त्यो आगो हो झरझर आउँदो कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, यसले चाहिँ ट्रायल्सलाई जनाउँदछ, कन्सेक्रेटेड पिपलहरूको ब्रदरनहरूको ट्रायल्सलाई चाहिँ जनाउँदछ है। अब जति परमेश्वरको वचनमा है प्रकाशमा हिँड्दै जान्छ त्यति नै के हुँदै जान्छ त भन्दा जीवनमा त्यति नै हाम्रो जीवनमा चाहिँ ट्रायल्सहरू आउँदै जान्छ। जसरी येशु ख्रिस्टको है जीवनको कुरालाई हामी देख्न सक्दछौँ र त्यो ट्रायल्समा जति हामी पढ्दै जान्छौँ नि परमेश्वरको वचनमा निखारिँदै है घुरिँदै अगाडि जाँदै गर्दाखेरि चाहिँ त्यहाँ के हुन्छ, त्यहाँबाट भएको त्यो जुन बास्ना उठेको छ नि त्यो बास्ना भनेको चाहिँ के हो त भन्दा हाम्रो क्यारेक्टर चाहिँ नि अब निखारिँदै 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 जाँदछ, जुन कुरा चाहिँ नि हाम्रो ब्रदरनहरूलाई मात्र होइन तर परमेश्वरलाई पनि चाहिँ के हुने, होलीसम्म जान्छ नि होइन, मोस्ट होलीसम्म हो परमेश्वरलाई समेत पनि त्यसले चाहिँ के गर्छ त त्यो क्यारेक्टरले चाहिँ एकदमै खुसी तुलाउँदछ। हेमेन, अनि यो जुन कुरा हामी एफएससी 5:12 पनि हामी पढ्न पाउँदछौँ, पढिदिनुहोस् त एफएससी 5:12। एफएससी 5:12 होइन त्यो हो र ए माफ गर्नु होला, 5:2 पढिदिनुहोस् त। हेर्नुहोस् त परमेश्वर कहाँ अर्पण आफैलाई गर्दै गर्नु हुँदाखेरि उहाँको के के भएको थियो भन्ने कुरा यहाँ लेखिएको छ। हेर्नुहोस् त सुगन्ध हो, मिठो बास्ना दिने सुगन्ध हुनको लागि भनेर भनेको छ। त्यस्तै हाम्रो पनि जीवनमा त्यही कुरा हुँदछ, बुझ्दै हुनुहुन्छ ल। अब यति कुरा अब यहाँ हामीले हेऱ्यौँ र अब यसपछि हेर्नुहोस् है, यसपछि अब हामी इन्सेन्स अल्टरका कुरा पनि अब हामीले हेऱ्यौँ र इन्सेन्स अल्टर कुरा अब हामीले हेरिसकेपछि यहाँनिर अर्को कुरा हामीले याद गर्नुपर्ने कुरा हेर्नुहोस् है, अर्को कुरा चाहिँ अब के हुँदछन् त भन्दाखेरि मोस्ट होलीमा है त्यहाँबाट त अब कहाँ जाने हो, इन्सेन्स अल्टरमा त्यहाँनिर एउटा भेल हुँदथ्यो हो पर्दाको कुरा, अनि पर्दापछि चाहिँ अब के हुँदथ्यो त भन्दाखेरि मोस्ट होलीमा छिर्ने हो। अब हेर्नुहोस् है, मैले अघि नै पनि तपाईँहरूलाई बताएको थिएँ त्यो पर्दा छ नि पर्दा, ती पर्दाहरू चाहिँ नि एउटै किसिमका थिए भनेर चाहिँ नि मैले तपाईँहरूलाई बताएको थिएँ नि होइन र, गेटमा हुने पनि एउटै गेटमा, त्यसपछि पवित्र स्थानमा प्रवेश गर्नुभन्दा अगाडिकोमा पनि त्यही हो र साथसाथै महापवित्र स्थानमा प्रवेश गर्नुभन्दा पनि अगाडि पनि के हो त भन्दा त्यही पर्दा भएको हामी देख्दछौँ। अब यो कुराले चाहिँ के कुरालाई दर्शाउँदछ त, के कुरालाई दर्शाउँदछ, अघि नै हामीले हेरिसक्यौँ जुन पर्दामा भएको रङ कलरले चाहिँ है अथवा धागोको कलरले चाहिँ येशु ख्रिस्टको क्यारेक्टरलाई दर्शाउँदछ भने हरेक ठाउँमा चाहिँ येशु ख्रिस्ट येशु ख्रिस्ट येशु ख्रिस्ट किन भइराखेको छ त, यो कुरालाई हामीले बुझ्न जरुरी छ। आमेन, हेर्नुहोस् है, किन त येशु ख्रिस्ट भन्दाखेरि नि येशु ख्रिस्टले नै के भन्नुभएको छ, येशु ख्रिस्टले के भन्नुभएको छ, बाटो सत्य र जीवन भने हो। आमेन, हालेलुया।
अनि न्यू बिलिभर्सको लागि चाहिँ के हुनुहुन्छ वे, त्यसपछि होलीमा आउँदै गर्दा कन्सेक्रेटेड पिपल, ट्रुथ, सत्यता, अघि हामीले हेऱ्यौँ नि सत्यताका कुराहरू, वचनका कुराहरू, प्रकाशका कुराहरू, होइन र होलीमा, र अन्तिममा चाहिँ लाइफ, जो चाहिँ फेथफुलहरूको लागि चाहिँ उहाँले त्यो लाइफ दिनुहुन्छ। त्यो लाइफ चाहिँ के हो? इमर्टल लाइफ हो। यो तिनैवटा चरणहरू छ नि विश्वासीहरूको क्रिस्चियन जीवनको, तिनैवटा चरणमा चाहिँ को चाहिन्छ त भन्दाखेरि येशु ख्रिस्ट नै चाहिन्छ भनेर चाहिँ बताउन खोजिएको। आमेन, हालेलुया। कल, चोजन, फेथफुल, यी सबै तिनवटै चरणहरूमा चाहिँ हामीलाई को चाहिन्छ? येशु ख्रिस्ट चाहिन्छ। अब हेर्नुहोस् है, यहाँबाट अब हेर्नुहोस् है, होलीबाट भित्र जब छिर्दछ नि, त्यो चाहिँ के हुँदछ त भन्दा मृत्युको अवस्थालाई, मृत्यु भइसकेको पछि मात्रै त्यहाँ छिर्न पाउने कुरा हो क्या यो चाहिँ। किन त भन्दाखेरि मोस्ट होलीले चाहिँ नि स्वर्गलाई चाहिँ दर्शाउँदछ। केलाई दर्शाउँदछ मोस्ट होलीले? स्वर्गलाई। अनि बाइबलमा प्रष्टै के लेखेको छ भने मासु र रगत स्वर्गको भागेदार हुन सक्दैन। सक्छ र सक्दैन। यसै कारणले गर्दाखेरि चाहिँ के हुँदछन् त भन्दाखेरि यहाँनिर चाहिँ फ्लेस र ब्लड अथवा ह्युमन बडिजको अवस्थामा चाहिँ यहाँभित्र प्रवेश गर्न सकिँदैन। जुन कुरा हामी पहिलो कोरन्थी 15:50-51 हामी प्रष्टै यो कुरा देख्न पाउँदछौँ। आमेन, बुझ्दै हुनुहुन्छ? ओके, अब यति कुरालाई अब हामीले हेरिसकेपछि अब हामी कहाँ जाउँ भने आर्क अफ द कभनेन्टको कुरामा चाहिँ अब हामी प्रवेश गर्नेछौँ है त। अब यहाँभित्र एउटै कुरा आउँदथ्यो, अघि नै मैले तपाईँलाई बताइसकेँ, आर्क अफ द कभनेन्ट मात्र हो है। आर्क अफ द कभनेन्ट को चाहिँ मर्सी सिटमा चाहिँ के हुँदथ्यो? मर्सी सिटमा के हुँदथ्यो? दुईवटा करुबले चाहिँ एकदमै मर्सी सिटमा एकदमै हेरिराखेको, कृपासनमा पोइन्टेड हेरिराखेको र उड्नको लागि तयार भएको जस्तो अवस्थामा यो सुनै सुनले मरेको हुँदथ्यो हो। र यसभित्र चाहिँ के हुन्थ्यो भनेर अब अघि हामीले हेऱ्यौँ, यसभित्र के हुन्थ्यो आर्क अफ द कभनेन्टभित्र? सुनको कचौरामा राखेको मन्ना, त्यसपछि हारुनको लौरो, तर कस्तो मुना पलाको, कोपिला पलाको लौरो, र अन्तिममा बाचाको पार्टी राखिएको हुँदथ्यो। अब यी सबै कुराहरूले के कुरालाई दर्शाउँदछ भन्ने कुरा चाहिँ अब हामी हेर्ने छौँ। आमेन, बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, यो मोस्ट होलीले अघि नै मैले तपाईँहरूलाई के कुरा बताइसकेँ भने मोस्ट होलीले चाहिँ स्वर्ग हेभनलाई चाहिँ दर्शाउँदछ हो, मोस्ट होलीले। अब यहाँनिर चाहिँ नि अब हामीले हेर्छौँ भने नि भन्नुहोस् ल एउटा कुरा हेर्नुहोस् है, जब विश्वासी हुँदछन्, विश्वासी भएर चाहिँ नि त्यो गेटबाट छिर्दै गर्दाखेरि विश्वासी हुँदछन्, शरीरमै हुँदछन्, राइट हो। अब जब कन्सेक्रेट हुँदछ नि, कन्सेक्रेट भइसकेपछि चाहिँ त्यहाँ चाहिँ न्यू क्रिएचरको चाहिँ के हुँदछ? न्यू माइन्ड हुँदछ नि शरीरमै। होलीमा हुँदै गर्दाखेरि चाहिँ के हुँदछन् त भन्दाखेरि बडीमै, बडीकै अवस्थामा चाहिँ न्यू माइन्ड यहाँनिर सुरु हुँदछ नि, होइन र? बिगटन भन्ने कुरा हामीले हेऱ्यौँ नि, होइन र? हो। तर जब यहाँबाट मोस्ट होलीमा प्रवेश गरिन्छ नि, त्यहाँ चाहिँ अब बडी नै चाहिँ के हुन्छन्, अब स्पिरिचुअल पुरा हुँदछन् क्या। यहाँ चाहिँ शरीरसम्म मात्र हो होली, होलीमा हुँदै गर्दा शरीरै हो र माइन्डको कुरा मात्रै चाहिँ नयाँ हुँदछन् भने, जब मोस्ट होलीमा प्रवेश गर्दछन्, मोस्ट होली कहिले प्रवेश गर्न सक्दछन् त भन्दाखेरि मृत्यु पश्चात मात्र। मृत्यु पश्चात हुनु भनेको चाहिँ के हो त? बर्न इन द स्पिरिट। आमेन, त्यसो हो भने शरीर नै चाहिँ के हुँदछन्? यहाँनिर चाहिँ स्पिरिचुअल हुँदछन्। यति कुरा अब हामीले यहाँभित्रको कुरालाई, यति कुरा पहिला हामीले बुझ्नु पर्यो। आमेन,
अब येशुख्रीष्टको पनि येशुख्रीष्ट पनि यही अवस्थामा हुनुहुन्छ भनेर हामीले धेरै पटक यो कुरालाई चर्चा गरिराखेका छौँ, होइन र? अब यहाँभित्र भएको आर्क अफ द कभनेन्टमा भएको कुराहरूले अब के कुरालाई दर्शाउँदछ भन्ने कुरा अब हामीले हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा मर्सी सिट, कृपा आसन हो। कृपा आसनमा चाहिँ हरेक वर्ष पुजारीले गएर चाहिँ के गर्ने काम गर्दथ्यो त भन्दा सेक्रिफाइस गरेको रगतलाई लिएर गएर चाहिँ छर्किने काम गर्दथ्यो, हो। अब यसले के कुरालाई जनाउँदछ त भन्दा मर्सी सिटले चाहिँ परमेश्वरको न्यायलाई दर्शाउँदछ, त्यसलाई जस्टिस है, परमेश्वरको न्याय जस्टिस अथवा उहाँको क्यारेक्टरलाई दर्शाउँदछ के। हामीले हेऱ्यौँ नि होइन, चारवटा परमेश्वरको फोर एट्रिब्युट्स अफ गड भनेर परमेश्वरको चारवटा है गुणहरू क्यारेक्टरहरू भनेर हामीले हेरेका थियौँ नि होइन र? हो, तीमध्येको एउटा चाहिँ के हो त, जस्टिस। अब हेर्नुहोस् है, ब्लडले जीवनलाई दर्शाउँदछ होइन र? हो कि होइन? हो, जीवनलाई दर्शाउँदछ र रगतले चाहिँ के हो त, ऱ्यान्सम सेक्रिफाइसलाई पनि दर्शाउँदछ। त्यही भएर परमेश्वरको न्यायलाई चाहिँ मर्सी सिटले चाहिँ दर्शाउँदछ। अब मर्सी सिट भन्दा तल चाहिँ के हुन्थ्यो, एउटा बक्स हुन्थ्यो नि त होइन, बक्स हो कि होइन? बक्स चाहिँ काठले बनेको र काठलाई सुनले मोहरिएको। अब यो बक्सले चाहिँ के कुरालाई दर्शाउँदछ त भन्दाखेरि परमेश्वरको दोस्रो विशेष क्यारेक्टरलाई दर्शाउँदछ, अनि त्यो भनेको चाहिँ के हो त भन्दा परमेश्वरको विजडम है, परमेश्वरको विजडम। अब कसरी परमेश्वरको विजडमलाई जनाउँदछ त भने, हामीले बाइबलमा हामी हेर्दछौँ भने परमेश्वरको विजडमलाई चाहिँ नि, विजडम भनेको के हो, व्यक्ति हो होइन नि, तर विजडमलाई चाहिँ नि येशु ख्रिस्टमा पर्सोनिफाइड गरिएको छ क्या। परमेश्वरको विजडम चाहिँ येशु ख्रिस्टमा देखिन्छ, देखिएको थियो, पर्सोनिफाइड भनेर भनिन्छ नि, व्यक्तित्वकरण भनेर भनिन्छ नि होइन, त्यो कुरा हामी देख्न पाउँदछौँ क्या। एकचोटि हामी पहिलो कोरन्थी 1:30 पढौँ त, त्यसपछि हामी बुझ्दछौँ। पहिलो कोरन्थी 1:30 र उपदेशक 8:12 पनि हामी हेर्नेछौँ। 1:30 उपदेशक होइन, हितोपदेश 8:12 हाम्रो ब्रदर जोयलले पढिदिनुहोस् त्यो चाहिँ, अनि अर्को चाहिँ हाम्रो सिस्टर रोमीले पढिदिनुहोस् है त। 1:30 हाम्रो निम्ति बुद्धि, आमेन, विजडम चाहिँ को हुनुहुन्छ, येशु ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको बुद्धि भनेर भनेको छ है। अब हजुर, अब हामीले हेरिसक्यौँ नि होइन, येशु ख्रिस्टको विषयमा हामीले वचन सुन्दै गर्दा द सन है, सन द सन भन्ने विषयमा, अथवा येशु ख्रिस्ट जिजस क्राइस्ट भन्ने विषयमा हामीले वचन सुन्दै गर्दाखेरि हामीले यो पदलाई अथवा यहाँ भएका कुराहरूलाई, धेरै कुराहरूलाई हामीले हेरेका थियौँ र यहाँनिर जुन म बुद्धि भनेर यहाँ भनिएको छ, बुद्धि चाहिँ अरू कोही नभएर येशु ख्रिस्ट नै हुनुहुन्छ, आमेन, को हुनुहुन्छ, येशु ख्रिस्ट नै हुनुहुन्छ। अब यो कसरी भन्ने कुरा हामीलाई थाहा छ, त्यही भएर म अहिले यहाँनिर त्यो पट्टि व्याख्या गर्न म चाहन्न, तर यहाँ बुद्धिले चाहिँ कसलाई जनाउँदछ त भन्दाखेरि येशु ख्रिस्टलाई। त्यसो भए यो बक्साले पनि के कुरालाई दर्शाउँदछ त भन्दा परमेश्वरको दोस्रो एट्रिब्युट क्यारेक्टर, विशेष क्यारेक्टर, त्यो चाहिँ के हो त, विजडमलाई जनाउँदछ। अब हेर्नुहोस् है, अब अर्को कुरा, जुन परमेश्वरको बुद्धि चाहिँ के छन् त भन्दा येशु ख्रिस्टमा चाहिँ हामी देख्न सक्दछौँ क्या, बडिली फर्ममा, आमेन, बुद्धि देखिन्छ, हामीले देख्न सक्छौँ, देख्न सक्दैनौँ नि, तर
पर्सोनिफाइड गरिएको कारणले गर्दा येशु ख्रिस्टमा चाहिँ नि हामी परमेश्वरको बुद्धिलाई पनि हामी देख्न सक्दछौँ। ओके, बुझ्दै हुनुहुन्छ? जसरी बक्सा भयो त्यसरी नै बडी, बडीमा चाहिँ देखिन सक्ने भएको कारणले गर्दा यो बडी अथवा यो बक्सले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि परमेश्वरको दोस्रो एट्रिब्युट जुन चाहिँ विस्डमलाई जनाउँदछ। अब यहाँ बक्साभित्र चाहिँ के हुँदथ्यो त भन्दाखेरि यहाँ त पुरै ली सबै छोपेर राखेको हुन्थ्यो नि होइन, कृपा आसनले चाहिँ के गरेको हुन्थ्यो, छोपेको हुन्थ्यो नि होइन, हिरण अवस्थामा हुन्थ्यो नि। अब यो हिरण कुराले चाहिँ के कुरालाई जनाउँदछ त, बक्साभित्र के कुरा थियो त हामीलाई थाहा छ तर पनि हिरण अवस्थामा हुँदथ्यो नि होइन, यसै कारणले गर्दा यसले चाहिँ के कुरालाई जनाउँदछ। आउनुहोस् हामी रोमी 16:25 पदलाई हेरौँ त हामी। रोमी 16:25 हजुर अनि त अब उहाँलाई नै जो चाहिँ मेरो सुसमाचार र येशू ख्रीष्टको प्रचार अनुसार तिमीहरूलाई स्थिर पात्रलाई सामर्थ्य हुनुहुन्छ, त्यस रहस्यको प्रकाश अनुसार जुन प्रकाश संसारको उत्पत्तिदेखि गुप्त राखिएको थियो। हिरण कुरा, मिस्ट्रीका कुरा हो। अब यो के कुरा हो नि त, आउनुहोस् अझै हामी अर्को एफएससी 3:6 पनि हामी पढ्नेछौँ। ब्रदर अमरलाई पढिदिन भनेर अनुरोध गर्न चाहन्छु। एफएससी 3:6 अब माथि तपाईँहरूले पढ्दै जानुहुन्छ भने चाहिँ रहस्यका कुरा गरेको छ, जुन रहस्य चाहिँ अरू पुस्ताहरूमा मानिसका सन्तानहरूलाई बताइएको थिएन भन्ने कुराहरू गरिएको छ। अब यो चाहिँ के हो नि त भन्दाखेरि नि अन्य जातिहरू पनि है चाहिँ ख्रिस्टसँग चाहिँ मिलाप पाउँदछन्, है येशू ख्रिस्ट शरीर माफ गर्नुहोला शिर हुनुहुन्छ, र अन्य जाति र ज्युज एन्ड जेन्टाइल्सहरू जसको सङ्ख्या चाहिँ 1,40,000 थियो नि, हो त्यो कुरा चाहिँ के थियो त भन्दा कम्प्लिटली मिस्ट्री थियो के, बुझ्दै हुनुहुन्छ? हो यो चाहिँ ग्रेट मिस्ट्री हो, जिजस र उहाँको शरीर यानि कि 1,44,000, यो चाहिँ के थियो त भन्दा पुरा मिस्ट्री थियो, अनि त्यो हिरण भएको कुराले चाहिँ यो मिस्ट्रीलाई चाहिँ जनाउँदछ। अब हेर्नुहोस् है यहाँभित्र के कुराहरू हुन्थ्यो अरे, 3 कुराहरू हुँदथ्यो हो। अब यो 3 कुराले चाहिँ नि येशु ख्रिस्टको एट्रिब्युट्सलाई, क्यारेक्टर्सलाई चाहिँ जनाउँदछ। अब ख्रिस्ट भन्ने बित्तिकै ख्रिस्ट भनेको को हुन् त, एनोइन्टेड वनहरू हुन् भनेपछि ख्रिस्ट भन्ने बित्तिकै त्यहाँ को आउँदछन् त भन्दा येशु, जो चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ, जुन शरीर शिर र शरीर उहाँको शरीर चाहिँ के हो, 1,44,000 हो, त्यो एट्रिब्युटलाई चाहिँ जनाउँदछ है। अब त्यहाँ भित्र भएको कुराले भित्र के थिए त, यी 3 कुराहरू थिए हो। अब पहिलो कुरा हामी हेर्नेछौँ हारुनको कोपिला पलाएको लौरो। यो कुराले के कुरालाई जनाउँदछ त भन्दाखेरि हामीलाई थाहा छ यसले चाहिँ चोजन प्रिस्टहुडलाई जनाउँदछ हो, ओके होइन, राजकीय पुजारी गिरीलाई जनाउँदछ। अब हेर्नुहोस् है पहिलो येशु ख्रिस्ट, त्यसपछि येशु ख्रिस्टको मण्डली पनि। अब कहाँ लेखेको छ त हामी हेरौँ त, हिब्रु 5:6 पद, केही पदहरू छन् जुन कुराहरू हामी पढ्नेछौँ है। अब हिब्रु 5:6 पद, पहिला येशु ख्रिस्ट अनि येशु ख्रिस्ट पश्चात येशु ख्रिस्टको
शरीर यानि कि मण्डली। हजुर जस्तो उहाँले अर्को ठाउँमा पनि भन्नुहुन्छ मल्किसेदेकको वृत्ति तिमीहरू तिमी सधैँका निम्ति पुजारी हौ। पुजारी हौ, येशु ख्रिस्टको हुनुहुन्छ रोयल प्रेसफुड हुनुहुन्छ। अब येशु ख्रिस्ट शिर पुजारी हो, त्यसो भए शरीर पनि के हो, के हो त शरीर पनि पुजारी नै हो। अँ हेर्नुहोस् त हामी पढौँ त पहिलो पत्रोस 2:9। पढिदिनुहोस् त पहिलो पत्रोस 2:9। त्यहाँ के लेखिएको छ? त्यति राजकीय पुजारी भनेको छ त्यहाँ। हो त्यसो भए ख्रिस्ट सँगसँगै ख्रिस्टको शरीर पनि के हो? राजकीय पुजारी हो। आमेन। यो कुरालाई जनाउँदछ। अ टेबल अफ द ल। अब ल भनेको के हो त? यसले चाहिँ केलाई जनाउँदछ त भन्दाखेरि जजेसलाई जनाउँदछ है। ल कसलाई चाहिन्छ त? जो चाहिँ जज बन्दछन् हो, जजेसहरूलाई चाहिन्छ नि होइन ल। अब त्यसो हो भने पहिले येशु ख्रिस्ट को हुनुहुन्छ अन्त येशु ख्रिस्ट न्यायकर्ता हुनुहुन्छ र साथसाथै उहाँको मण्डली पनि। अब येशु ख्रिस्टको विषयमा कहाँ लेखिएको छ त? आउनुहोस् हामी हेरौँ। प्रेरित 17:31 जस्तो मुनालाई पढिदिनु होला, म अनुरोध गर्न चाहन्छु। किनभने उहाँले एउटा दिन ठहराउनु भएको छ जुन दिनमा उहाँ आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ। उहाँलाई मरेकाहरूबाट बौराएर उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण दिनुभएको छ। आमेन। उहाँले चाहनुभएको मानिस उहाँ को हुनुहुन्छ? येशु ख्रिस्ट है। धार्मिकतामा चाहिँ के गर्नुहुनेछ? न्याय गर्नुहुनेछ। आमेन। त्यसो भए येशु ख्रिस्ट को हुनुहुन्छ? न्यायकर्ता हुनुहुन्छ, साथसाथै उहाँको मण्डली पनि। कहाँ लेखेको छ त? पहिलो कोरिन्थी 6:2 पढिदिनुहोस् त, सिस्टर मुनाले पढिदिनुहोस्। पवित्र जनहरूले संसारको न्याय गर्नेछन्, के यो कुरा तिमीहरूलाई थाहा छैन? अनि तिमीहरूद्वारा संसारको न्याय गरिनेछ भने सबैभन्दा साना कुराहरूको न्याय गर्न पनि के तिमीहरू अयोग्य छौ? आमेन। हेर्नुहोस् त यहाँ के भनेको छ? येशु ख्रिस्ट र 144,000 मिलेर चाहिँ के गर्नेछन्? न्याय गर्नेछन्। हो नि। यसै कारणले गर्दा हेर्नुहोस् त अब यो भित्र भएको टेबल अफ द लले चाहिँ न्यायकर्ता अथवा न्यायलाई, जजेसलाई, न्यायकर्तालाई चाहिँ दर्शाउँदछ। येशु ख्रिस्ट र उहाँको मण्डली। आमेन। अब अर्को के हुँदथ्यो त? अर्को के हुँदथ्यो? मन्ना होइन, मन्ना हुँदथ्यो नि होइन र। अब मन्नाले चाहिँ के कुरालाई दर्शाउँदछ त भन्दाखेरि, जुन मन्ना नि परमेश्वरले इजरायलीहरूलाई दिनुभयो नि 40 वर्षसम्म, त्यो मन्ना चाहिँ नि हरेक दिन टिप्नु पर्थ्यो र खानु पर्थ्यो, राख्यो भने कुहिन्थ्यो। तर यहाँ भएको मन्ना छ नि जुन गोल्डन पटमा भएको है, आर्क अफ द कमनेन्टभित्र भएको मन्ना चाहिँ कहिले पनि रोटन हुँदैन थियो। अब यो मन्नाले के कुरालाई जनाउँदछ त भन्दाखेरि, मन्ना भने खानेकुरा हो, त्यो जीवनलाई जनाउँदछ। अब यो कस्तो जीवन हो त? जुन कुरा कहिले पनि रटन हुँदैन हो, जुन कुरा कहिले पनि नाश हुँदैन, यो किन जीवन हो त? यो चाहिँ डिभाइन नेचर हो। आमेन। हालेलुया। पहिला येशु ख्रिस्टको, त्यस पश्चात मण्डली। आमेन। आउनुहोस् हामी हेरौँ येशु ख्रिस्ट फर्स्ट जिजस। अब येशुको विषयमा यहाँ लेखिएको छ इमोर्टलको कुराहरू, प्रकाश 1:18 पढिदिनुहोस् त ब्रदर जोल। 1:18
अनि दोस्रो पत्रुस 1:4 चाहिँ सिस्टर रोमीले पढिदिनुहोस्। दोस्रो पत्रुस 1:4 प्रकाश 1:18 अनि म जीवित मनै अनि जीवित मनै हो, म मरेको थिएँ अनि हेर म सदा सर्वदाको निम्ति जीवित छु। आमेन। आमेन। हेर्नुहोस् त यहाँ के लेखिएको रहेछ त भन्दा जीवित मनै हो, म मरेको थिएँ, हो नि यसो कस ऱ्यान्सम सेक्रिफाइस हुनुभएर उहाँ मर्नुभएको थियो, त्यस पश्चात यहाँ के लेखेको छ अनि हेर म सदा सर्वदाको निम्ति जीवित छु। अब चाहिँ के हो त सदा सर्वदाको निम्ति जीवित छु त के हो इमोर्टल, कहिले नमाने डिभाइन नेचरको कुरा। आमेन। फर्स्ट जिजस देन मण्डली, मण्डलीको विषयमा पढिदिनुहोस् त। हजुर कस्तो स्वभावका भागीदारहरू ईश्वरीय स्वभावका है, शरीर चाहिँ डिभाइन नेचरमा हुनुहुन्छ भने शरीर पनि कुन नेचरमा हुनुपर्दछ डिभाइन नेचरमै। आमेन। अनि यो चाहिँ मण्डलीको कुरा हो। हेर्नुहोस् है अब मन्नाले चाहिँ यो कुरालाई दर्शाउँदछ। अब यहाँ हेर्नुहोस् त तपाईँले यहाँ देख्न सक्नुहुन्छ मन्नाले डिभाइन नेचरलाई जनाउँदछ, हारुनको बडेड लौरोले चाहिँ चोजन प्रेस्टुडलाई र पार्टी राखेको हुँदछ त्यसलाई चाहिँ केले जना के जनाउँदछ त जजेस। आमेन। बुझ्दै हुनुहुन्छ, यति बुझ्नुभयो? अब हेर्नुहोस् है यति बुझ्नु भइसकेपछि जुन माथि राखेको यो स्ल्याब छ नि, हो यो स्ल्याबले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा जुन यो कृपासनमा भएको स्ल्याब यसले चाहिँ हेडसिपलाई जनाउँदछ है, हेडसिपलाई। अब यसो ख्रिसको पनि शिर चाहिँ को हुनुहुन्छ त, को हुनुहुन्छ यसो ख्रिसको शिर? परमेश्वर पिता हुनुहुन्छ, हो त्यही कुरालाई चाहिँ जनाउँदछ भने जुन अब यहाँनिर दुईवटा करुबहरू छन् नि जुन चाहिँ एकदमै तयार अवस्थामा उड्नको लागि तयार भएको जस्तो होइन, र मर्सी सिटमा पोइन्टेड आइजले हेरिराखेको यो कुराले चाहिँ के कुरालाई जनाउँदछ भने परमेश्वरको अर्को दुईवटा क्यारेक्टरलाई जनाउँदछ जुन चाहिँ लभ र पावर हो। आमेन। चारवटा अघि हामीले के कुरालाई हेरिसकेका थियौँ अघि, कृपासनले जस्टिसलाई, बक्साले विस्डमलाई, हो अब माथि माथिको दुईवटा ग्रुपले चाहिँ के कुरालाई जनाउँदछ लभ एन्ड पावर। अब हेर्नुहोस् है लभ एन्ड पावर लाई जनाउँदछ, हो अब लभ एन्ड पावरलाई चाहिँ कसरी जनाउँदछ त भन्दाखेरि नि जबसम्म एटोनमेन्ट वर्क चाहिँ नि पूर्ण हुँदैन तबसम्म परमेश्वरको प्रेम र शक्ति चाहिँ नि संसारमा चाहिँ मेनिफेस्ट हुन सक्दैन। सुन्नुहोस् है अब जब हेर्नुहोस् है उहाँको जस्टिस चाहिँ नि पूर्ण हुँदछ, न्याय पूर्ण हुँदछ, तब चाहिँ उहाँको प्रेम र शक्ति चाहिँ नि आउने राज्यमा चाहिँ पूर्ण तरिकाले चाहिँ नि के हुनेछन्, पूर्ण तरिकाले चाहिँ मानिसहरूले चाहिँ अनुभव गर्नेछन् उहाँको प्रेमलाई र केलाई पावरलाई चाहिँ कहिले आउने किङडममा, यो चाहिँ वर्ल्डले चाहिँ त्यो बेलामा चाहिँ नि के गर्नेछन् चाख्नेछन्। त्यसै कारणले गर्दा चाहिँ दुईवटा कुरूप चाहिँ रेडी भएको अवस्थामा छन् कि उहाँको प्रेम र पावरलाई चाहिँ मेनिफेस्ट हुनको लागि। आमेन। अब यसरी चाहिँ हामीले कतिवटा कुरालाई हेऱ्यौँ त भन्दाखेरि चारवटा परमेश्वरको एट्रिब्युट्स ब्युट्सलाई हामीले हेऱ्यौँ। आमेन। हालेलुया। अब यति कुरालाई अब हामीले बुझिसकेपछि जुन त्यहाँनिर सेकिना ग्लोरी देखिँदथ्यो नि ती कुराले चाहिँ परमेश्वरको उपस्थितिलाई जनाउँदछ। मर्सी सिटको बिचमा चाहिँ सेकिना ग्लोरी हुँदथ्यो नि होइन, परमेश्वरको उपस्थितिलाई जनाउँदछ। किन बाइबलमै हामीले हेर्दछौँ भने पहिलो योहन्ना 1:5 के लेखेको छ, परमेश्वर ज्योति हुनुहुन्छ। आमेन। हालेलुया।
अनि अझै हामी तिमोथीकै पुस्तकमा हामीले हेर्छौँ भने पनि त्यहाँ पनि हामीले देख्दछौँ उहाँ चाहिँ एकदमै अनअप्रोचेबल लाइट हो मा हुनुहुन्छ भनेर चाहिँ त्यहाँ भनिएको छ नि होइन र जसलाई कसैले देखेको छैन भनेर लेखिएको छ हो त्यो सेकिना ग्लोरीले चाहिँ परमेश्वरको उपस्थितिलाई दर्शाउँदछ। अब अन्तिममा यो होल आर्क अफ द कभनेन्टले चाहिँ होल आर्कले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि यो आर्कले चाहिँ दिव्य परिवारहरूको एकता र मिलनलाई चाहिँ दर्शाउँदछ। बुझ्दै हुनुहुन्छ कस्तो रे दिव्य परिवार हो को चाहिँ एकतालाई जनाउँदछ जुन कुरा हामी योहन्ना सत्रको 21 पदमा हामी पाउँदछौँ। पल्टाउनुहोस् त योहन्ना सत्रको 21 अनि यो चाहिँ यीशु ख्रीष्टले प्रार्थना गर्नुभएको पनि हो हामी यहाँ देख्न सक्दछौँ। पल्टाउनु भयो 21 पद पल्टाउनु भयो हेर्नुहोस् है म पढ्छु र तिनीहरू सबै एक हुन् तिनीहरू भनेको हो यहाँ मण्डलीको कुरा जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ हो ममा हुनुहुन्छ र म तपाईँमा त्यसरी नै तिनीहरू पनि हामीमा एक हुन् कसमा हामीमा यीशु ख्रीष्ट र परमेश्वर पितामा एक हुन् भनेर यहाँ भनिएको छ र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस् यो भनेको चाहिँ के हो त परमेश्वर पिता पुत्र यीशु ख्रीष्ट र सबै मण्डली चाहिँ के हुने त एकता। सो यो आर्कले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा डिभाइन परिवारको चाहिँ मिलन र वननेसलाई चाहिँ जनाउँदछ। आमेन हालेलुया। यो कुरा कहाँ हुन्छ पृथ्वीमा कहाँ थियो यो भित्र मोस्ट होली इन हेभन। आमेन हालेलुया। अनि यसरी चाहिँ हामीले आर्क अफ द कभनेन्टको कुराहरूलाई चाहिँ अब हामीले हेऱ्यौँ र पूर्ण ट्याबर्नेकलले चाहिँ हाम्रो विश्वासी जीवनमा के अर्थ राख्दछ भन्ने कुरालाई पनि आज हामीले हेऱ्यौँ भने यो चाहिँ एकदमै महत्त्वपूर्ण अध्ययनहरूमध्येको एक अध्ययन हो। आमेन अनि आशा छ तपाईँहरूले बुझ्नुभएको छ। अनि आजको लागि म वचनलाई यहीँ राख्न चाहन्छु अनि केही कुराहरू छ सोध्नुपर्ने छ भने तपाईँहरूले सोध्न सक्नु पनि हुन्छ।